7 सालभन्दा 50 गुणा बर्बाद भइसक्यो हामी। सबभन्दा नजिक शेरबहादुर प्रचण्ड, माधव नेपाल, यतातिर सबभन्दा नजिक चाहिँ एकनाथ ढकाल, कमल थापा र केपी ओली, राजेन्द्र लिङ्गदेन। पछिल्लो कालमा डलराइजेसनको अभियान छ विश्वभरि। सबै अमेरिकन डिप्रेसनमा परिसक्यो हैन। जस्तो दिनदिनै ड्याम गोली हान्छ नि बौलाएर मान्छे, एकदम स्कुलमा, कलेजमा, सडकमा, भिडभाडमा, मेलामा, जात्रामा सबै ठाउँ हानिरहेछ हैन। त्यो त मान्छे मार्ने सोख त होइन नि, त्यो त उसको दिमागले काम गरिरहेको छैन। यो काङ्ग्रेसको शेरबहादुर भन्ने यो ग्याङले यो सत्तामा आइसकेपछि चीनसँगका कुनै पनि द्विपक्षीय छलफल वा यहाँ सरकारका निर्णय कहीँ पनि चीनको नामै सामेल गर्न मानेको थिएन। मैले बुझेको राजनीति यो होइन। मैले बुझेको राजनीति के हुन्छ भने राज्य सञ्चालनको नीति हो। यो राजनीतिमा नैतिकता पनि छैन, मूल्य पनि छैन, आदर्श पनि छैन। प्रजातन्त्र भनेको यिनी लुटेराहरूलाई 5-5 वर्षको पालो मिलाइदिएर यिनलाई सत्तामा जाने एउटा दुश्चक्रमा फस्ने कुरा हो। धेरै ठुलो तयारी छ। एउटा विकल्पको तयारी पहिलेदेखि हुँदै आएको थियो। कहिले गणतन्त्र आयो, कहिले राजतन्त्र आयो। यहाँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। यहाँसँग मैले पटक पटकको अन्तर्वार्ताका दौरान भनिरह हुन्छु कि यहाँले बोलेका कुराहरूले कुनै न कुनै गुणात्मक अर्थ राख्छन् र एउटा महत्त्व पनि राख्छन्, जसले राजनीतिक कोर्स करेक्सन अथवा राजनीतिक अदल बदलमा महत्त्वपूर्ण एउटा भूमिका पनि खेलेको छ, महत्त्वपूर्ण रोल प्ले पनि भइरहेको मैले पाउँछु। यहाँले भनिदिनुहोस् कि चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन चलिरहेको छ, त्यहाँबाट एउटा स्पष्ट सन्देश आएको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि एउटा स्पष्ट सन्देश दिएका छन् कि उनी राष्ट्रपतिमा फेरि दोहोरिने। सी जिनपिङ तेस्रो पटक दोहोरिँदैछन्। उनी लामो समयसम्म उनी राष्ट्रपति हुने भ्लादिमिर पुटिनको त्यो संविधान नै संशोधन गरेर गरेको अवस्था छ। यसले विश्वको यो खलबलिएको राजनीतिमा दिने सन्देश र पार्ने असर के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरु गरेँ। मैले जस्तो तपाईँले उठाएको कुरोमा जानुभन्दा अगाडि यसको पृष्ठभूमि अलिकति यससँग म जोड्न चाहन्छु। जस्तो सोभियत सङ्घको विघटनपछि अमेरिकाको संसारभरि जो जङ्गलीपनाको एउटा उन्माद चढ्यो नि हैन, जस्तो उसलाई प्रतिरोध गर्ने शक्ति नै नभएको मौका छोपेर उसले चाहिँ सहमति विरुद्ध रुसलाई घेर्ने, अब सोभियत सङ्घबाट अलग्गिएका गणराज्यहरूलाई नेटोमा जोड्ने, रुसको घेराबन्दी गर्नेदेखि युगोस्लाभियामाथिको आक्रमण, अफगानिस्तान, इराक, लिबिया, सिरिया हामीले धेरै देख्यौँ हैन। जस्तो युक्रेनलाई फसाउने पनि त्यही हो, जर्जियासँग चाहिँ रुसलाई लडाउने पनि 2008मा त्यही हो। अब यसको यो प्रवृत्ति देखेर चीन र पुटिन चाहिँ पहिले नै झस्किसकेका थिए। त्यसकारणले अहिले तपाईँले जे भन्नुभयो योभन्दा अगाडि धेरै ठुलो तयारी छ। जस्तो अमेरिका एउटा जङ्गली सभ्यता हो, त्यसमा मानवता छैन, मानवीयता छैन, मानवीयपन छैन। यसको विकल्प विकास नगर्ने हो भने संसार चाहिँ एउटा अँध्यारो युगतिर जान्छ भन्ने बुझेर मैले श्रृङ्खलाबद्ध रूपमा सबै च्याप्टरमा भन्छु। जस्तो सङ्गठनको क्षेत्रमा र मिलिटरी क्षेत्रमा नेटोको विकल्पमा साङ्घाई कोअपरेसन अर्गनाइजेसन बन्यो 2001मा हैन, रुस र चीन समेत सम्मिलित केही देशहरू। त्यसपछि ब्रिक्स समूह बन्यो हैन, र अहिले त्यो ब्रिक्समा जस्तो साउदी अरेबिया, टर्की समेत ब्रिक्समा आउँदैछन्, अर्जेन्टिना, इरान सबै आउँदैछन्। अनि जस्तो विश्व ब्याङ्कको विकल्पमा न्यू डेभलपमेन्ट ब्याङ्क भने ब्रिक्स ब्याङ्क भने बन्यो। एडिबीको विकल्पमा एसियाली विकास ब्याङ्कको विकल्पमा एआइआइबी ब्याङ्क बन्यो। र तपाईँको युक्रेन युद्धपछि हामीले के देख्यौँ भन्छ भने जस्तो रुसलाई स्विफ्टबाट अलग गरे नि, जो स्विफ्ट भन्ने संस्था थियो, मनी ट्रान्सफर गर्ने जो व्यापार गर्ने कारो संस्था, त्यसबाट रोकेपछि चिनिया र रुसीहरूले डेभलप गरेका जो फाइनेन्सियल सिस्टम थिए त्यहाँबाट काम अगाडि बढ्यो, उनीहरू रोकेनन्। माने सबै आर्थिक, राजनीतिक, सुरक्षा सबै कोणबाट एउटा विकल्पको तयारी पहिलेदेखि हुँदै आएको थियो हैन। अब अहिले के हो भन्छ भने जस्तो युक्रेन सङ्कटपछि म एक दुईवटा चिजहरू यहाँ चाहिँ उल्लेख अलिकति अगाडिदेखि यो जाडोको शीतकालीन जो ओलम्पिक भयो चिनमा, त्यहाँ चाहिँ पुटिन गएको थिए। सी र पुटिनको भेट भइसकेपछि उनीहरूले बोलेका एक दुईवटा कुरा धेरै महत्त्वपूर्ण छन्। त्यो के छ भन्छ भने यो डिसेम्बरको कुरा हो, डिसेम्बर 14-15 तारिकको कुरा हो। विश्व चाहिँ बहुध्रुवीयतातिर गयो नम्बर 1 हैन। जस्तो अहिले एकल ध्रुव छ, अमेरिकन ध्रुव छ, अब त्यसको काउन्टरमा केही पनि छैन। विश्व बहुध्रुवीयतातिर गयो नम्बर 1। दोस्रो विश्व नयाँ विश्व व्यवस्थातिर गयो। यो पश्चिमा जो व्यवस्था हो यो खण्डित भइसक्यो, यसको विकल्प तयार भइसक्यो, त्यो दिशातिर दुनियाँ अगाडि बढ्यो। नम्बर 2 नम्बर 3 चाहिँ उनीहरूले चाहिँ जो विकल्प भएन भने जस्तो पुटिनले बोआओ सम्मेलनमा अलि पछि आएर 22मा एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर एउटा सुरक्षा प्रस्ताव राखे।
त्यो चाहिँ भोलिको मिलिटरी एलायन्सको एउटा रूपरेखा हो हैन। उनी सैन्य संरचनातिर पनि अगाडि बढे। जस्तो मैले भने बहुध्रुवीय विश्व, नयाँ विश्व व्यवस्था, गैर पश्चिमाकरण हैन, गैर पश्चिमाकरण जस्तो डिवेस्टर्नाइजेसन। रुसले चाहिँ 2021 को आफ्नो सेक्युरिटी दस्तावेजलाई रुसको सम्पूर्ण सुरक्षा प्रणाली पश्चिमाकरणबाट मुक्त गर्ने भन्यो र अहिले पछिल्लो कालमा डलराइजेसनको अभियान छ विश्वभरि। अब त्यो डलर मुक्त हुने, डलरबाट कारोबार बन्द गर्ने, आफ्नै मुद्राबाट गर्ने भनेर त्यो चाहिँ रसियन चाइनिज ब्लकको होइन कि त्यो अमेरिकन ब्लकभित्रै पनि त्यो अभियान छ। जस्तो इन्डिया त्यसैमा गयो, जापान त्यसैमा गयो, साउदी त्यसैमा गयो, टर्की त्यसैमा गयो र अमेरिका साह्रै नाजुक हालतमा छ। मैले भने नि अब यो 2 दशकदेखि तपाईको जस्तो साङ्घाई कोअपरेसन ग्रुपको नाममा होस्, BRI होस् अथवा चाहिँ तपाईको जस्तो आफ्ना फाइनल सिस्टमका कुरा होस्, सबै कोणबाट जो एउटा तयारी भइरहेको थियो, यो तयारीलाई एउटा गन्तव्यमा पुर्याउने लिडरशिप चाहिएको छ। त्यो त जसले बुझेको छ त्यसले पुर्याउने हो। जस्तो जो यो मिसनको मर्म बुझेको छ र जसले यसलाई अगाडि बढाउन जो गहिराइसम्म पुगेको छ, जसले सुरु गर्यो त्यही नै हो। त्यसकारणले चीनमा त्यो गर्ने सी जिङपिङ हुन् हैन। छलफल त सबैका बीचमा भयो होला, तर त्यो भिजन क्लियर भएको मान्छे सी जिङपिङ हो। जस्तो 2013-19 सत्तामा आएपछि BRI अहिले संसारव्यापी भयो, सी सत्तामा आएपछि सुरु भएको हो हैन। एउटा कन्सेप्ट अगाडि बढाए। जस्तो पुटिनले त्यो कन्सेप्ट विकास गरे, यसलाई टुङ्गोमा पुर्याउन पुटिन नै चाहियो। अब त्यो देशको संविधान त्यो कारणले बदलिएको हो मैले बुझेको हैन। जस्तो चाहिँ अब भन्नेले विरोधीले तर पश्चिमाहरूले त अनर्गल प्रचार त व्यापक गरे नि। उनीहरूको त्यो विक्षिप्तता हो। जस्तो उनीहरूको चाहिँ जस्तो लडाइँ, जस्तो पश्चिमाहरूले आफै के भन्छन् भन्दाखेरि रुस र चीनसँगको लडाइँ हाम्रो न्यारेटिभको लडाइँ हो। त्यो युरोपियनले धेरै पटक भनेका छन्, अमेरिकनले पनि भनेका छन्। न्यारेटिभको भनेको अब मूल्यको लडाइँ सुरु भयो, शास्त्रको लडाइँ सुरु भयो, विचारको लडाइँ सुरु भयो हैन। सार त्यही हो मैले बुझेको। तपाईँ विश्व व्यवस्था भने पनि, मल्टिपोलर विश्व भने पनि, सार चाहिँ लडाइँ के हो, न्यारेटिभकै लडाइँ हो। सार चाहिँ यो पुरानो युगका विरुद्धमा नयाँ युगको निम्ति लडाइँ हो। यससँग सारा चिज जोडिएको छ। तर यसलाई त्यो ठाउँसम्म पुर्याउने कुनै चाहिँ सचेत अथवा त्यो सक्षम लिडरशिप त चाहियो। त्यसकारणले यो बीचमा तुहिन दिन हुन्न भनेर उनले संविधान संशोधन गरे र सी र चाहिँ पुटिन लामो समयसम्म सत्तामा बस्ने बाटो खोले हैन। त्यो उनीहरू चाहिँ डिक्टेटर भएर अथवा आफू मात्रै सत्तामा बस्नुपर्छ भनेर त्यो विधान संशोधन गरिएको होइन। किन अर्को व्यक्ति आयो भने यो काम गर्न सक्दैन। भनेपछि जुन उनीहरूले काम जुन स्थानमा पुर्याएका छन्, जुन लक्ष्यमा पुर्याउने उनीहरूको उद्देश्य छ, डेस्टिनेसन छ, त्यहाँ पुर्याउनका लागि उनीहरू दोहोरिनुपर्छ भनेर तार्किक निष्कर्षमा आफूले गर्दै आएको काम पुर्याउने उद्देश्यले संविधान संशोधन गरे हो। एकदम उनीहरू मात्रै हैन। जस्तो अब पुटिनको सम्पूर्ण पार्टी भनौँ र पार्टी संसदको निर्णय नै हो, पुटिनको चाहना मात्रै त होइन। जस्तो सीलाई पनि अहिले तेस्रो कार्यकाल फेरि दोहोऱ्याउने चाहिँ भए, त्यो त सिङ्गो चिनिया कम्युनिस्ट पार्टी, चिनियाको जो जनकाङ्ग्रेस छ त्यो सबैको निर्णय हो। सबैको सहमति के हुन्छ भने यो लडाइँलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति यो पात्र चाहिन्छ, अर्कोले सक्दैन। सम्पूर्ण सिङ्गो देशको हो यो, सिङ्गै देशको हो। त्यो व्यक्तिले तर यसलाई जस्तो पुटिनको विषयमा पुटिन अत्यन्तै निरङ्कुश छन्। पुटिनले यस्तो राजसी शैलीमा, राजसी ठाटमा जीवन बिताउँछन् कि जनताहरूलाई एक तरिकाको छ, उनी अर्को तरिकाको गर्छन् भन्ने पुटिनमाथि आरोप लाग्छ। उनका ती समाचारहरू पनि बेला बेला सार्वजनिक हुन्छन्। सीमाथि पनि त्यस्तै आरोप लाग्न थाल्यो। अब तेस्रो कार्यकालको लागि पनि दोहोरिन थाले। कहाँ छ त्यहाँ लोकतन्त्र, कहाँ छ त्यहाँ जनमतको कदर भनेर व्यापक समाचार होइन। मैले देखेको के हो भन्छ भने अमेरिकामा भन्दा चीनमा मान्छे सुखी छन्, खुसी छन् हैन। चीनले गरिबी पुरै उन्मूलन गर्यो, गरिबीकी रेखामुनि मान्छे छैन हैन। 1.5-2 वर्ष अगाडि नै घोषणा गरेको हो। अमेरिका त्यो ठाउँमा कहिले पनि पुग्न सक्दैन हैन। अब रुसलाई जति एकाधिकारवादी भनुन् अथवा चाहिँ अधिनायकवादी भनुन् हैन, इन्डियाभन्दा शान्त र सुखी त्यहीको मान्छे छ जति डेमोक्रेसीका कुरा गरे पनि। त्यसकारणले यिनी व्याख्या के हुन् भन्छ भने आफ्नो सापेक्षताका व्याख्या हुन्। जस्तो म पनि के भन्छु भन्छ भने, म पनि यहाँ के भन्छु भन्छ भने प्रजातन्त्र भनेको मान्छेहरूको खुसी, मान्छेहरूको सन्तुष्टि, मान्छेहरूको सुरक्षा, नागरिकहरूको सुरक्षा र त्यसको समृद्धिको मुद्दा हो कि प्रजातन्त्र भनेको 4-5 वर्षमा चुनाव गर्ने, कुनै ग्याङलाई सत्तामा पुर्याउने कुरा हो हैन। हामीले यो बहस चलाउनु पर्छ हैन। जस्तो हामीले फस्या छौँ नि, प्रजातन्त्र भनेको यहाँको मान्छे चाहिँ तपाईँको आनन्दले बाँच्न पाउने वातावरण हो कि प्रजातन्त्र भनेको यिनलाई 5-5 वर्षमा आलो पालो लुट्न सत्तामा पठाएर आफू विदेशमा गएर चाहिँ कुल्ली बन्ने व्यवस्था हो। हामीले त यो त बहस गर्नु पर्यो नि। अब त्यसकारणले प्रजातन्त्र त उनको व्याख्या हो जे भनिरहेछन् नि, किन उनीहरू सत्तामा छन्, उनको पकड छ, पहुँच छ। त्यसकारणले उनलाई यो प्रजातन्त्र हो।
हामीले त होइन होइन। तर पश्चिमाहरूले अत्यन्तै दुहाइ दिन्छन् के प्रजातन्त्र मानव अधिकारको स्वतन्त्रताको। होइन, यसबाट उनीहरूले फाइदा उठाएका छन्, त्यस कारणले दुहाइ दिन्छन् होइन। जस्तो आम जनता मरेको छ, जस्तो चाहिँ मैले हिजो मात्रै एउटा तथ्याङ्क पढेँ होइन, त्यो अमेरिकाको एउटा चाहिँ कुनै रिसर्च संस्थाले निकालेको हो। अमेरिकामा अहिले अमेरिका छोडेर युरोपको नागरिकता लिने अमेरिकीहरूको जनसङ्ख्या 40% पुग्यो भनेर एउटा सर्भे चाहिँ रिजल्ट माने 40% अमेरिकनहरू अमेरिकामा बस्न चाहन्न अहिले होइन। त्यसलाई उनीहरूले प्रजातन्त्र भनिरहेका। अब यहाँले यसो भन्नुहुन्छ रुस छोडेर निस्कने रसियनहरूको सङ्ख्या चाहिँ डरलाग्दो छ भनेर फेरि यिनै पश्चिमा मिडियाले लेख्छन्। अब केही त गयो होलान् गएनन् म भन्दैन सङ्कटको बिचमा, तर यो सबै हौवा हो होइन। जस्तो उनले केसम्म प्रचार गरे भन्छ भने जस्तो 2-3 वर्षदेखि पुटिनलाई अल्जाइमर भयो होइन, यो बौला भइसक्यो, दिमागले काम गर्दैन भने, क्यान्सर भयो, अब मर्न मात्रै बाँकी छ होइन, 2-4 महिनाभन्दा बढी जीवित रहन्न भने होइन। अनि चाहिँ तपाईँको अब उसको आलिशान चाहिँ तपाईँको बसाई उसको भोग विलाससँग जोडेर कथाहरू बनाए। कहिले चाहिँ पुटिनको विरुद्धमा कु हुँदैछ भने बोरिसले बेलायतका पूर्व प्रधानमन्त्री बोरिसले त महिला भइदिएको भए यिनी यस्तो कठोर हुने थिएनन् भनेर पनि भने होइन। अब हरेक खालको भनेका छन्, जस्तो सीलाई त्यही भनेका छन्। अब त्यो यस्तो कुरो कहाँबाट आउँछ भन्छ भने उनीहरू मुद्दामा पराजित भए होइन, उनको समस्या त्यो हो। जस्तो उनको न्यारेटिभमा पराजित भए। जस्तो विश्वको यो तपाईँ हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि होइन आखिर दुनियाँ यस्तो हुनुपर्ने वातावरण त थिएन, तर यिनले बनाए पश्चिमाहरूले। जस्तो सोभियत सङ्घको विघटनपछि त यिनको प्रतिद्वन्दी नै थिएन होइन, तर विश्व यस्तो छ। त्यस कारणले संसारको मान्छेले के बुझ्यो भन्छ भने पश्चिमाहरूले लगाएको डेमोक्रेसी, डेभलपमेन्ट र मानव अधिकारको नारा नै विश्वको विनाशको कारण हो। त्यो नै घातक हो होइन, घातकै त्यही हो, निष्कर्षै त्यही हो। जस्तो चाहिँ मैले भने नि 40% अमेरिकनहरूले अमेरिका छोड्न किन चाहिरहेका छन्, किन सबै अमेरिकन डिप्रेसनमा परिसक्यो होइन। जस्तो दिनदिनै ड्याम गोली हान्छ नि बौलाएर मान्छे, एकदम स्कुलमा, कलेजमा, सडकमा, भिडभाडमा, मेलामा, जात्रामा सबै ठाउँ हानिरहेको छ होइन। त्यो त मान्छे मार्ने सोख त होइन नि, त्यो त उसको दिमागले काम गरिरहेको छैन, किन अमेरिका त्यस्तो छ, डेमोक्रेसी त्यो अमेरिकन डेमोक्रेसी होइन। तपाईँको इन्डियामा हेर्नुहोस् 10 लाखभन्दा बढी मानिसहरू भिख मागेर खान्छन्, आकाशमुनि जसको घरै छैन होइन, त्यसलाई डेमोक्रेसी भनिरहेका छन् उनीहरू। किन डेमोक्रेसीको नाममा एउटा इलिटले चाहिँ तपाईँको फाइदा उठाइरहेछ। निश्चित मुट्ठी भरका मान्छेको लागि मात्रै डेमोक्रेसी हो। 2-4 जना नेपालमा पनि ठ्याक्कै त्यही भइरहेछ। अनि ठ्याक्कै त्यही हो, नेपालमा पनि ठ्याक्कै त्यही हो। जस्तो यिनको डेमोक्रेसीको हो भन्छ भने विदेशीको दलाली गर्ने, विदेशीको काम गर्ने, त्यसपछि चाहिँ अब पार्टीलाई पैसा दिएर टिकट किन्न सक्ने। अहिले पनि चुनावमा देख्नु हो नि, तपाईँको आदर्शमा लागेका पार्टी भनेर हिँडेका सबै सफा भएपछि ठाउँ ठाउँमा विद्रोह, पार्टी परित्याग होइन। अब त कहाँ गयो भन्छ भने सबभन्दा नजिक शेरबहादुर प्रचण्ड, माधव नेपाल, यतातिर सबभन्दा नजिक चाहिँ एकनाथ ढकाल, कमल थापा र केपी ओली, राजेन्द्र लिङ्गदेन भनेपछि कहाँ छ यिनको के हो डेमोक्रेसी भनेको होइन। डेमोक्रेसी हामी कहाँ चाहिँ यही प्रसङ्गमा मलाई यहाँलाई जोडिहाल्छ। हुन त घरेलु राजनीति जस्तो र सामान्य सस्तो कुरामा मलाई यहाँलाई प्रश्न सोध्न त्यति रुचि त होइन, तैपनि मलाई बाध्य बनायो कि यहाँले प्रसङ्ग ल्याउँदाखेरि राजेन्द्र लिङ्गदेनले सूर्यमा भोट नहाल्ने राप्रपाका नेता कार्यकर्तालाई मङ्सिर 4 गतेपछि कारबाही गरिन्छ र राप्रपामा बस्ने ठाउँ हुँदैन भनेर बोल्छन्। केपी ओलीले राप्रपा अबको राष्ट्रिय पार्टी बन्छ भनेर केपी ओली बोलिदिन्छन्। प्रचण्डले जय नेपाल भनेर बोल्छन् गोर्खामा गएर। अब मैले मात्रै होइन रुखमा भोट हाल्ने, हिजो गिरिजाप्रसाद कोइरालाले हँसिया हतौडामा हाल्यो भने मलाई रुखमा भोट हाल्न कुनै अप्ठ्यारो छैन, काङ्ग्रेसले नि मान्नु हुँदैन अप्ठ्यारो भन्छन्। यो कस्तो खालको डेमोक्रेसी हो, यसले कता लैजाँदैछ? हो हामीले बुझ्ने हो। मैले भन्छु नि दुईवटा चिजमा स्पष्ट हुनु पऱ्यो। पहिलो कुरो पश्चिमाहरूले डेभलप गरेको राजनीतिको व्याख्या। जस्तो राजनीतिलाई उनले के भन्छ भने पावरको निम्ति स्ट्रगल होइन, पावर माने शक्ति हत्याउनुको निम्ति गरिने सङ्घर्ष राजनीति हो भन्छ। मूल व्याख्या राजनीतिको यही हो। अब यो व्याख्यामा जस्तो यहाँ गरिरहेछन् यो त पश्चिमा राजनीति हो, यो राजनीतिको प्रभाव हो होइन, स्कुलिङ त्यही हो, विचारै त्यही हो, थटै त्यही हो। त्यस कारणले यिनको चाहिँ टार्गेट के हो भन्छ भने शक्तिमा पुग्नु पऱ्यो होइन। राजनीति भने त त्यही हो, शक्तिमा पुग्नको निम्ति के गर्नु पऱ्यो, अनैतिक हत्कण्डा अपनाउनु पऱ्यो। जसरी शक्तिमा पुगिन्छ अब त्यो हतियार प्रयोग गर्नु पऱ्यो होइन। तर राजनीति यो होइन जो पश्चिमाले व्याख्या गर्यो होइन। जस्तो हाम्रो सभ्यताको हामीले बुझेको, मैले बुझेको राजनीति यो होइन। मैले बुझेको राजनीति के हो भन्छ भने राज्य सञ्चालनको नीति हो। राज्य सञ्चालन गर्ने नीतिलाई राजनीति भनिन्छ। अब राज्य सञ्चालन गर्ने नीति के हुन्छ, त्यहाँभित्र त पावरको कुरा हुन्छ, त्यहाँ विकासको कुरा हुन्छ, त्यहाँ मान्छे हुन्छ, त्यहाँ नैतिकता हुन्छ, त्यहाँ कल्चर हुन्छ होइन, त्यहाँ पर्यावरण हुन्छ, स्रोत साधनहरू हुन्छन्। यो सारा चिजको व्यवस्थापन, राम्रो व्यवस्थापन कसरी गर्ने भन्ने नीति राजनीति हो होइन। अब यो पश्चिमा राजनीतिमा यो व्याख्या छैन। स्ट्रगल फर पावर
तपाईँ अहिले पनि उनका पुस्तक पढ्नुहोस्, मैले पनि त्यही पढेको हो। जब पावरको निम्ति मात्रै सङ्घर्ष हो भने त्यो स्कुलिङले मान्छे त अब पावरमा कसरी जान सकिन्छ त्यही हेर्ने भयो। त्यस कारणले यो राजनीतिमा नैतिकता पनि छैन, मूल्य पनि छैन, आदर्श पनि छैन। एउटा कारण मैले त्यही देख्छु। जस्तो दोस्रो डेमोक्रेसी, प्रजातन्त्र। मैले अघि नै भने नि, अब जस्तो प्राचीन हाम्रो वैदिक साम्यवाद भन्छौँ हामी, वैदिक साम्यवादको व्याख्या कसरी गरिरहेछ भन्छ भने जहाँ राज्य थिएन, जहाँ कानुन थिएन र जहाँ शासक थिएन, त्यो एउटा नैतिक समाज व्यवस्था थियो हैन। तपाईँको राज्य नभइकन पनि समाज त चल्दो रहेछ नि, त्यो पनि साम्यवाद हैन। कानुन बिना नै चाहिँ सबै मान्छे न्यायिक रूपमा बाँच्न सक्ने हैन, राज्य बिना नै सबै मिलेर बस्न सक्ने, शासक बिना नै चाहिँ तपाईँको एउटा सत्ता चल्न सक्ने। आखिर त्यो युग पनि त रहेछ वैदिक साम्यवाद हैन। त्यो मात्रै हैन, हामीले प्राचीन गणराज्य भन्छौँ, जस्तो एथेन्सको गणराज्य, कपिलवस्तुको शाक्य गणराज्य, इन्डियाका जस्तो वैशाली लगायतका ठाउँका महाजनपदहरू भन्छौँ। अहिलेको भन्दा एकदमै उन्नत र परिष्कृत थिए भनेर अहिलेको राजनीतिशास्त्रले पनि पढाइरहेछ। त्यहाँ त दल त थिएन हैन, अथवा त्यहाँ त 4-5 वर्षमा चुनाव त हुँदैन थियो, अथवा चाहिँ यो व्यवस्थाभित्र दलीय सर्वोच्च भन्ने त थिएन, तर योभन्दा उन्नत थियो। त्यस कारणले मैले उठाउन खोजेको कुरा के हो भन्छ भने, मैले अघि नै भने प्रजातन्त्र शासन व्यवस्था भनेको त्यो ठाउँको प्रकृति, पर्यावरणको सुरक्षा अथवा त्यहाँका मान्छेहरू, नागरिकहरूको एउटा सुरक्षा, सन्तुष्ट जीवन, शान्तपूर्ण जीवन, समृद्धि, त्यो हो कि प्रजातन्त्र भनेको यिनी लुटेराहरूलाई 5-5 वर्षको पालो मिलाइदिएर यिनलाई सत्तामा जाने एउटा दुश्चक्रमा फस्ने कुरा हो। त्यसो भए हामी यो बहसमा हो, अहिले लडाइँ त्यो विश्वभरिको लडाइँ हो। मैले विश्वसँग कहाँ एकदमै महत्त्वपूर्ण कुरामा यहाँले ल्याइदिनु भयो। जस्तो अमेरिकाले प्रजातन्त्र, मानवाधिकार र स्वतन्त्रताको कुरा गर्छ नि, त्यही ठ्याक्कै उसले भनेको फर्मुला र उसले भनेको सूत्रमा चीनले गर्नुपर्छ भन्ने त छैन, उसले भनेको सूत्रमा नेपालले गर्नुपर्छ, उसले भनेको सूत्रमा भारतले गर्नुपर्छ भन्ने त छैन नि। यहाँले भनेको जस्तो त्यहाँको रहनसहन, त्यहाँको मानव जीवन, त्यहाँको चाहिने जीवनयापन, रीतिथिति, संस्कृति कसरी अगाडि बढिरहेछ त्यो अनुसार पो हुन्छ होला। उसले लादिएको गर्नुपर्छ भन्ने बाध्यता के छ यहाँ? हो छैन, लडाइँ त्यही हो। जस्तो विश्वको लडाइँ हो, एकदम ठिक ठाउँमा भन्नु। जस्तो युक्रेन पछि चाहिँ उठेको मुद्दा के हो भन्छ भने, जस्तो पश्चिमाहरूले रुल बेस्ड वर्ल्ड अर्डर भनेका छन् हैन, अब यतातिर रुस र चीनले ल बेस्ड वर्ल्ड अर्डर भनेका छन्। अब यसको अन्तर बुझ्नु पर्यो। रुल बेस्ड भने के हुन्छ भने, रुल भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको उसका मूल्यहरू जोडिन्छन्। रुल भनेको नियम हैन, नियम भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको के अरे चाहिँ मूल्यहरू जोडिन्छन्, सिद्धान्त जोडिन्छ, विचारको पाटो जोडिन्छ हैन। तर ल बेस्ड कानुन भनेपछि त्यो हुँदैन। जस्तो अहिले चीन र रुसको भनाइ के छ भन्छ भने, व्यवस्था लाद्न पाइँदैन, लाद्न सकिँदैन हैन, किन सबै देश फरक छन्, त्यहाँको परिवेश फरक छ, माने आफ्नो सभ्यता फरक छ भनेपछि आफ्नो अनुकूलतामा, आफ्नो सापेक्षतामा कसैले कुनै मोडेल प्रयोग गर्न सक्छ हैन। जस्तो यिनले विश्वभरि डेमोक्रेसी भनेर लादे नि, हामी त सिद्धियौँ नि, त्यही त बुझ्नु पऱ्यो नि। हामी जस्तो 7 सालमा आयो डेमोक्रेसी, हामी कहाँ छौँ त हैन। 7 सालभन्दा 50 गुणा बर्बाद भइसक्यो हामी हैन। किन चाहिँ हामीलाई माथि पुर्याउने यो डेमोक्रेसीले? किनभने यो डेमोक्रेसी नै होइन, यो हामी अर्काको घाँडो बोकिरहेछौँ हैन, अर्काले चाहिँ इम्पोज गरेको चाहिँ पापको पिण्ड बोकिरहेछौँ अनि हामी काम लाग्छौँ। जस्तो तपाईँको मैले देख्छु, जस्तो यिनको प्रणालीमा है, सबै पश्चिमा स्कुलिङबाट आएको, जस्तो अर्थतन्त्र विकास भनेको के, यिनीहरूले विकास भनेको अधिकतम राजस्व वृद्धि, अधिकतम जिडिपी हैन, कुल ग्रास उत्पादन एकदम बढाउने। अब त्यो बढ्यो भने राजस्व बढ्छ। तर यिनको डेभलपमेन्टले के भन्दैन, त्यो विकासले मान्छे बन्नुपर्छ भन्दैन, राजस्व बढ्नुपर्छ भने। किन? राजस्वमा पहुँच त त्यसको छ नि, त्यो लुटिरहेको छ। त्यसैले राजस्व बढी बस्यो, जति बढ्यो हैन, उसको पावर त्यति बढ्छ, उसको हात त्यति बढ्छ। जस्तो अहिले चाहिँ तपाईँको नेपाल पहिलेको भन्दा धेरै माथि गयो भन्छ हैन, तर मान्छे त झन्झन कमजोर छ भन्नुहोस् न। झन्डै 80 लाख मान्छे विदेशमा छ, किन मान्छे बनाएन? यिनको इकोनोमीले किन मान्छे बनाएन? किन? यो चाहिँ आम मान्छे बनाउने इकोनोमी होइन, हामीले यही बुझेनौँ। त्यस कारणले हामी डेभलपमेन्ट भने के हो बसमा जानु परेन। अब मैले भने नि, यो डेभलपमेन्टको मोडेलले हामीलाई बर्बाद पार्यो। त्यस कारणले हामी आफ्नो मोडेलको विषयमा बहस गर्ने कि नगर्ने, एउटा मेरो कुरा। म अरू क्षेत्रमा 3टा क्षेत्रमा उदाहरण दिन्छु। जस्तो न्यायिक क्षेत्र, हामी भन्छौँ नि न्याय पाइन बन्द भयो, पैसा छ न्याय पाउनु भयो, पीडित हुनुहुन्छ भने पनि होइन भने जसले पैसा खर्च गर्छ त्यसैले न्याय पायो, अन्यायले न्याय पायो, भने गरिबले त जीवनभर न्याय पायो। अब यस्तो किन भइरहेछ? एउटा फ्याक्टर हामी बुझिरहेको छैनौँ। जस्तो न्यायाधीश नियुक्त कसरी हुन्छ हैन, अङ्क उसले ल्याएको परीक्षामा वा बढुवामा उसले ल्याएको अङ्क, तर त्यो न्यायाधीशको योग्यता गुणको आधारमा यहाँ चाहिँ मापदण्ड हुँदैन हैन। त्यो न्याय दिन सक्ने मान्छे होइन, अङ्क बढी ल्याउने मान्छे न्यायाधीश भइरहेछ, त्यसले कसरी न्याय दिन्छ? अनि यस्तो नभइकन के हुन्छ
मापदण्ड उनको स्कुलिङका कुरा गर्दैछु, उनको थट कस्तो छ। जस्तो चाहिँ प्रधानमन्त्री, मन्त्री वा मान्य भन्ने चाहिँ कुरा पार्टीमा जसको पहुँच छ, जसँग पैसा छ त्यही भन्ने हो। त्यसको निम्ति योग्यता चाहिने, योग्य हुनुपर्छ भन्ने कुरा भएन। जस्तो यो प्रणालीमा त्यो मन्त्री मान्य वा प्रधानमन्त्री बन्नको निम्ति कुनै मापदण्डहरू हुन्छन्, योग्यता हुनुपर्छ भन्ने कुरा छैन। उसले के गर्छ, पहुँचको कुरा मात्रै गर्छ, किन उसको राजनीति पावरसँग जोडिएको छ। बस मैले सुरुमा भने उसको राजनीति पावरसँग जोडिएको छ। पार्टीमा जसको पावर छ, मन्त्री हुने त्यही हो, मान्य हुने त्यही हो। अर्को चाहिँ तपाईँको जस्तो कानुनको कुरा गर्छु, तपाईँ कानुन हेर्नुहोस्। अहिले हामीले विश्वभरि प्रचलित जो कानुन गर्छौँ नि, यो दण्डात्मक कानुन हो, हामीले बुझेका छैनौँ। यो कानुनको परिकल्पना के छ, मान्छे अटोमेटिकली स्वभावतः मान्छे क्रिमिनल हो भन्ने कुरा को सिद्धान्तसँग जोडिएको छ। त्यो भएर तपाईँ कानुनका जति दफा र धारा हेर्नुहोस्, दण्ड दिने कुरा मात्रै छन्, तर मान्छेलाई नैतिकवान बनाउने कानुन तपाईँ भेट्नुहुन्न। नैतिक कानुनको चाहिँ कुनै पनि उदाहरण भेट्नुहुन्न, प्राकृतिक कानुनको उदाहरण भेट्नुहुन्न, सामाजिक कानुनको उदाहरण भेट्नुहुन्न, किन यो पश्चिमा स्कुलिङ हो हैन। त्यसकारणले जता पनि मान्छेलाई भत्काउने, जता पनि तलको मान्छेलाई बर्बाद पार्ने होइन, त्यो पश्चिमा थट भनेकै त्यही हो। किन यस्तो क्रूर थट भयो पश्चिमाहरूको? होइन, पश्चिमाहरूको एउटा कारण छ, गहिरो कुरा सोध्नुभयो। पश्चिमाहरूको त्यो कारण के हुन्छ भने, जस्तो यिनको सभ्यताको उदय कस्तो जगमा भयो हामीले हेर्ने त्यो हो हैन। जस्तो यसको जग कहाँ हो, म त्यसलाई एउटा साह्रै गहिरो कुरो हो यो, मैले त एक दुई पटक उठाएको छु। जस्तो यो तपाईँको मध्ययुग भन्छन्, अँध्यारो युग भन्छन्, युरोपमा चाहिँ जो क्याथोलिक चर्चको विरुद्धमा प्रोटेस्टेन्टहरूको प्रतिरोध सुरु भयो, अर्को प्रोटेस्टेन्ट जो मत अगाडि बढ्यो मार्टिन लुथरहरूको नेतृत्वमा, केल्भिनहरू थिए, धेरै थिए पछाडि। अब यसले एउटा नयाँ खालको विचारको जन्म दियो र अब क्याथोलिक र त्यसको प्रोटेस्ट गर्ने, प्रतिरोध गर्नेहरूको बिचमा धेरै लामो युद्ध भयो। पछिल्लो कालमा भएको युद्धलाई 30 वर्षे धार्मिक युद्ध भनिन्छ। त्यो फिलाडेल्फिया सम्झौताबाट तपाईँको टुङ्गियो। अब टुङ्गियो। प्रोटेस्टेन्टहरूको जोड के थियो भन्छ भने, सत्ताबाट चाहिँ क्याथोलिकहरूको हात काट्ने, किन क्याथोलिक चर्चले नै शासक नियुक्त गर्थ्यो, चर्चले शासक नियुक्त गर्थ्यो। त्यहाँ राजनीति भन्दा धर्म नै माथि थियो होइन, धर्मले राजनीति भने धर्मै थियो, राजनीतिको विकासै भएको थिएन, राजनीतिक कन्सेप्टको विकासै भएको थिएन। अब त्यो चर्चहरूले सिधै नियुक्त गर्थ्यो। अनि त्यो लडाइँ टुङ्गिसकेपछि के भयो भन्छ भने, अब त्यो क्याथोलिकहरूको जो चाहिँ अत्याचार हो, त्यसबाट प्रेरित केही बौद्धिकहरूले चाहिँ युरोपमा एउटा ज्ञानोदय आन्दोलन सुरु गरे। इन्लाइटमेन्ट चाहिँ तपाईँको मुभमेन्ट भन्छ, त्यहाँ सुरु गरे। बौद्धिकहरू उठ्यो, यद्यपि त्यो उठ्ने बेला उनको पोजिटिभ थियो, नकारात्मक सोच थिएन। अब जस्तो चाहिँ व्यक्ति स्वतन्त्रता हैन, विवेकको शासन, कुनै पनि तर्कका पछाडि कारण प्रस्तुत गर्नुपर्ने, अथवा कसैले भनेको कुरालाई आँखा चिम्लेर मान्न नहुने एउटा अभियान चल्यो। त्यो दर्शनको क्षेत्रमा, राजनीतिक विचारको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सबै ठाउँमा चल्यो। हो त्यही हो आधुनिक चाहिँ तपाईँको पश्चिमा फिलोसफी भने त्यही हो। जस्तो जन लक भए, जिन ज्याक रुसोहरू भए, सेन्ट साइमन भए, दर्शनको क्षेत्रमा काम गरे। जस्तो जर्मी बेन्थम भयो, अब चाहिँ डेभिड डेकार्डोहरू भए, यिनले अर्थशास्त्रको क्षेत्रमा काम गरे। अनि चाहिँ तपाईँको के अरे राजनीतिक दर्शनको राजनीतिक थटको क्षेत्रमा पनि गए। जस्तो हब्स भए, अब लक भए, जस्तो मोन्टेस्क्यू भए, अनि चाहिँ रुसोहरू भए, थुप्रै मान्छे जन्मिए। त्यो अवधि लगभग 150-200 वर्ष चल्यो र त्यसको अन्तिम समापन भनेको फ्रेन्चको रिभोल्युसन, फ्रान्सको राज्य क्रान्ति, त्यो नै त्यसको क्लाइमेक्स हो। यो पश्चिमा थटको जग त्यो हो। सुन्नुहोस् है, मैले भने अब त्यो जग के हो भन्छ भने, जस्तो क्याथोलिकसँग प्रोटेस्टेन्टहरूको लडाइँ भयो, लामो लडाइँ भयो हैन। अब त्यो लडाइँपछि अलि बेग्लै खालका राज्यहरूको उदय हुन थाल्यो हैन। अब लडाइँ कहाँ गयो भन्छ भने, निषेधबाट सुरु भयो उनको सभ्यता है, मैले भन्न खोजेको। जस्तो क्याथोलिकहरूसँग लडेर, किन क्याथोलिकहरूले एउटा जातिलाई शासक जाति घोषित गर्थ्यो र बाँकी जातिलाई चाहिँ अधीनस्थ जाति भन्थ्यो, त्यसका विरुद्धमा लडाइँ भयो हैन। लडाइँ हुँदाखेरि जुन देशमा जुन जातिले चाहिँ तपाईँको विद्रोह सफल पार्यो, त्यो जातिले आफ्नै जातिको नामबाट देशको नाम राख्यो। त्यसकारणले युरोपका राज्यहरू, राष्ट्रहरू जातीय राष्ट्र हुन्। मैले बारम्बार भनेको छु, हाम्रो त्यो होइन। हाम्रो राष्ट्रहरू, पूर्वका राष्ट्रहरू जातिले बनाएको होइन, यो सबै मिलेर बनाइन्छ, यहाँ सबैको हिसाब किताब हुन्छ। जस्तो रुसीहरूले बनाएको राष्ट्र रसिया भयो हैन। अब फ्रेन्चहरूले बनाएको राष्ट्र चाहिँ फ्रान्स भयो, सर्बहरूले बनाएको देश सर्बिया भयो हैन, इङ्ग्लिसहरूले बनाएको देश इङ्ल्यान्ड भयो। उनको राष्ट्र त्यस्तो छ। त्यसैले राष्ट्र निर्माणको जग निषेधमा आधारित छ हैन। अर्कालाई निषेध गरिकन, त्यसकारण क्रूर भएन हो। सुन्नुहोस्, जसलाई अहिले प्रतिस्पर्धा भन्छ नि, प्रजातन्त्रमा प्रतिस्पर्धा भन्छ नि, त्यो निषेधै हो
हैन, यो शब्द मात्रै फरक चाहिँ गरे हो। उनको राष्ट्र निषेधबाट चाहिँ बन्या छ, उनको फिलोसोफी निषेधबाट बन्यो, उनको पोलिटिकल थट निषेधबाट बन्यो। त्यसकारणले गर्दाखेरि जस्तो प्रजातन्त्रमा पनि तपाईँ जस्तो राजनीतिको मैले भने नि, राजनीति भनेको पावरको निम्ति स्ट्रगल, त्यहाँ निषेध छ। स्ट्रगल भनेको अर्कालाई सिद्ध्याउने कुरा हो हैन, त्यहाँ मिल्ने कुरै छैन, सहअस्तित्वको कुरै छैन, तपाईँ कहीँ पनि पाउनुहुन्न। राजनीतिको व्याख्यामा पनि सहअस्तित्व छैन, डेमोक्रेसीमा पनि के छ, प्रतिस्पर्धा छ हैन, लड्ने कुरा छ। यद्यपि त्यो चुनावको रूपमा व्यवस्थित गरेछन्, तर त्यो त लड्ने कुरा छ, मिलेर देश बनाउनु पर्छ भन्ने। प्रतिस्पर्धालाई डेमोक्रेसीको सुन्दर पक्ष भनेर सुन्दर पक्ष भनेका छन्। त्यो पश्चिमा थटको कुरा जस्तो डेमोक्रेसीमा चाहिँ तपाईँको लड्ने कुरा छ, प्रतिस्पर्धा छ। अर्थतन्त्रमा फ्री मार्केट इकोनोमी भने के सक्नेले नसक्नेलाई सिद्ध्याइदियो हैन, माने प्रतिस्पर्धा गरेर टिक्दैनौ भने जाऊ हैन, फ्री मार्केट इकोनोमी भने त त्यही हो। अब यो कहाँबाट आयो भन्छ भने उनको राष्ट्र निर्माण गर्ने जो फिलोसोफी थियो नि त्यहाँबाट आयो, निषेधबाट आइरहेछ हो। त्यसकारणले पश्चिमाहरू बर्बर भए। अनि उनको सभ्यता जस्तो क्रिस्चियन सभ्यता भने के हो भन्छ भने अर्को पाटोमा जस्तो सांस्कृतिक रूपमा उनीहरू क्रिस्चियनहरूको चाहिँ त्यहाँ प्रभाव बढेपछि उनले सारा युरोपभरि व्याप्त रहेको हजारौँ वर्षदेखि पेगोन सभ्यता चाहिँ मटियामेट पारे, मान्छे मारेर। स्लाव सभ्यतालाई मटियामेट पारे, इन्का सभ्यता मटियामेट पारे, मान्छे मारे। त्यो आफ्नो इसाई चाहिँ संस्कृति लाद्नको निम्ति मान्छेलाई नमान्ने मान्छेलाई मारेर करोडौँ मान्छे मारे उनीहरूले। धर्मान्तरणको निम्ति उनले 7 करोड मान्छे मारेको रेकर्ड छ हैन, रेकर्ड छ। माने इन्का सभ्यता सके, माया सभ्यता सके, पेगोन सभ्यता सके हैन। मैले युरोपका कुराहरू छु, युरोप र अमेरिकी महादेशका, उनले स्लाव सभ्यता सके। अब त्यसकारणले उनको जन्म, उनको जो सिभिलाइजेसन भन्छ नि पश्चिमी सभ्यता, त्यो एउटा बर्बरता र एउटा खुनी प्रवृत्तिमा आधारित छ, निषेधमा आधारित छ। त्यसकारणले पश्चिमा मेन्टालिटी कहिले पनि चाहिँ शान्तिपूर्वक बाँच्न चाहन्न, मिलेर कसैको अस्तित्व स्वीकार गर्दैन। अस्ति भर्खरै बोरिस के अरे चाहिँ के युरोपियन विदेश नीति चिफ छ नि, बोरेल जोसेफ बोरेल, उसले एउटा भनेको कुरा ठुलो चाहिँ विश्वभरि विवाद भएर चाहिँ अस्ति माफी माग्यो। उसले के भन्यो भन्छ भने युरोपियन बाहेक बाँकी विश्व सबै जङ्गली चाहिँ शासन, जङ्गली ऊ हो, विश्व हो भन्ने भन्यो। अनि अहिले माफी मागिरहेछ विश्वभरि निन्दा भएपछि। उनीहरूले अहिले पनि आफू बाहेक अरूलाई जङ्गली नै देख्छन्, तर वास्तवमा जङ्गली उनी हुन्। त्यसकारणले यिनको वर्चस्व रहेसम्म यो दुनियाँ शान्त कहिले पनि हुँदैन। तर के कारण सुन्नुहोस्, म टुङ्ग्याउँछु, के कारणले हुँदैन भन्छ भने यिनको उत्थान, यिनको सभ्यताको मियो जरो भनेको निषेधमा चाहिँ बाट अगाडि बढेको छ, उम्रेको छ। जसरी यहाँले के लगाइदिनु भयो नि, यो बाहिर झट्ट सुनिदा सञ्चार माध्यममा हेर्दा उनीहरूको सञ्चार माध्यम त धेरै पावरफुल भएर आएका छन्। सबै कुरा अघिदेखि सुरुदेखि नै मैले जोड दिएर भनिरहेको छु। यहाँले यसरी व्याख्या गरिरहनु भएको छ कि यिनीहरूको सुरुवाती नै, यिनीहरूको पहिलो पाइला नै निषेधबाट सुरु भएको छ, त्यसकारण संसारभरि यिनीहरू बर्बर आतङ्क मचाइरहेछन् भनेर यहाँले भनिरहनु भएको छ। तर बाहिर हेर्दा सम्पूर्ण सुन्दर पक्ष त त्यही छ भन्ने देखिन्छ र मान्छेलाई भ्रम पारिरहेछ। यो भ्रम कहिलेसम्म ठिक छ? होइन, त्यो भ्रममा पर्नेहरूको समस्या हो। भ्रममा पर्नेहरूको समस्या किन हो भन्छ भने ल चाहिँ प्रचारमा अब उनी माथि छन्, उनीसँग चाहिँ सञ्जाल बढी छन्, त्यो आफ्नो ठाउँमा छ। तर भ्रममा पर्ने मान्छेले अनुभूति त गरेका छ नि, त्यसबाट बुझ्नुपर्छ पर्दैन। यही हामीसँग आएर यो कसैलाई बुझाउनु पर्ने कुरो हो। जस्तो हामीले हाम्रै देशको कुरा गर्दा यो डेमोक्रेसी हो भने यो देशको 80 लाख मान्छे खानको निम्ति किन विदेशी गुल्ली भएर बसिरहेछ, यो प्रश्न गर्न हामी सक्दैनौँ। यहीँनिर जसले यहाँको भन्दा फरक विचार राख्नुहुन्छ उहाँहरूसँग मैले अन्तर्वार्ता गरेर कुराकानी गर्दा यदि त्यसो हो, साँच्चीकै पश्चिमाहरू त्यति क्रूर र पश्चिमाहरू त्यति निषेधको राजनीति गर्छन् भने तपाईँको छोराछोरी किन चीन जान खोज्दैन, तपाईँको छोराछोरी किन उत्तर कोरिया जान खोज्दैन, किन रसिया जान खोज्दैन, किन यिनीहरूको सबैको अन्तिम इच्छा भनेको अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा नै हुन्छ त भनेर मलाई प्रति प्रश्न गरिदिनुहुन्छ? होइन, अरूले यसको आशय के हो? अरूले दोहन गर्दैनन्। जस्तो जो युरोप अमेरिका जान्छन् नि, त्यहाँ गएर हामी बन्यौँ भन्ने एक थरीलाई भ्रम छ हैन। उनीहरूले तपाईँको 2-4 कौडी पनि आउन दिँदैनन् हैन। उनीहरूको यस्तो चाहिँ तपाईँको चक्रव्यूह छ, जस्तो अलिकति राम्रो मान्छे लगेर उसको चाहिँ तपाईँको क्षमता, मानसिक क्षमतालाई उपयोग गर्ने हैन। जस्तो अहिले युरोपियनहरू, अमेरिकनहरू त्यही गर्छन्, राम्रो मान्छे लाग्छन्। जस्तो वैज्ञानिक, पढे लेखेको, अलिकति चाहिँ गुण भएको, क्षमता भएको। जस्तो कतार दुबईतिर जाने मान्छे उनीहरू लिँदैनन्। हाम्रा जो लिँदैन मान्छेहरू लिएको त देखिँदैन, लिँदैन, ड्रेन चाहिँ गराइरहेको। एउटा त शोषण गर्ने हो, जस्तो कसैको क्षमताको शोषण गर्ने एउटा पाटो भयो। दोस्रो पैसाकै कोणबाट हेर्ने हो भने पनि जो मान्छे केही वर्ष बसेर अलिकति पैसा कमाएर चाहिँ म देशमा फर्किन्छु भनेर जान्छ, त्यसले केही पैसा आएको देख्छ। तर जो मान्छे त्यहाँ गएर घर किन्छ, गाडी किन्छ, बस्छ
रको बनेको देखाउँछ नि, त्यो मान्छे नेपाल फर्किन चाह्यो, फर्किँदाखेरि ऊ रित्तै फर्कन्छ। मलाई धेरैले भनेका छन्। किन भन्छ भने उसले घर गाडी अथवा चाहिँ पिआर नागरिकता दिएर तपाईँको अब उसले जिन्दगीभरि कमाएको सबै पैसा उही असुल गर्छ, फर्किँदाखेरि तपाईँसँग केही पनि हुँदैन। यो मलाई धेरै मान्छेले सुनाएका छन्। भने खाली हात पठाइदिन्छ, खाली हात पठाउँछ। होइन जस्तो घर किन्नुभयो, किस्तामा त पैसा तिर्नु पर्यो होइन, गाडी किन्नुभयो पैसामा किस्ता किन्नु पर्यो, अनि तपाईँले किस्ता पुरा गर्दा गर्दै गाडी पनि कवाडी हुन्छ, घर पनि भत्काउनु पर्ने समय आउँछ, तपाईँ फर्किने रित्तो हो। उनले त्यस्तो चाहिँ अनि अर्को एउटा न्यारेटिभ डरलाग्दो के छ भने जो त्यहाँ गएर त्यसरी पढे लेखेर अथवा जागिर खाएर आउँछन् तिनीहरू कुनै न कुनै उनीहरूका दास बन्छन् र उनीहरूका एजेन्ट बन्छन् र नेपाल अथवा नेपाल जस्ता मुलुकहरू ध्वस्त पार्छन् भन्नेहरू पनि छन्। यो चाहिँ के हो? होइन, उनीहरूको त ठुलो हतियार हो। जस्तो एउटा शिक्षा प्रणालीबाट नेपालमै पनि त्यो गरिरहेछन् नि। जस्तो अहिले पनि पढे लेखेका भनिने मान्छेहरू होइन यही चिज एकदम उन्नत डेमोक्रेसी यही हो, विकास भनेको यही हो त भनिरहेछन् नि। यही पनि भनिरहेछन्। शिक्षा प्रणाली उनको हो, शिक्षा प्रणाली त उनको हो। उनले आफ्नो इकोनोमी पढाइरहेछन्, उनले आफ्नो पोलिटिकल साइन्स पढाइरहेछन् होइन, अथवा उनले आफ्नो सोसियोलोजी पढाइरहेछन्। त्यही कारणले जस्तो यहाँका मान्छेहरू जस्तो साम्प्रदायिक निस्किन्छ, सोसियोलोजी मान्छेहरू यहाँका साम्प्रदायिक निस्किन्छ। किन भन्छ भने उनले साम्प्रदायिकता पढाउँछन्, किनभने उनका देशहरू उनका राष्ट्र साम्प्रदायिकताबाटै चाहिँ बनेका हुन्, साम्प्रदायिकताका आधारमा उठ्या हुन्। जस्तो चाहिँ तपाईँको डेमोक्रेसी अमेरिकामा किन नस्लवादको समस्या कहिले सुल्झिन्न, हामीले यति बुझौँ न। कालाहरूसँग किन यत्रो लडाइँ छ, यत्रो ईर्ष्या छ यिनीहरूको होइन। जस्तो अहिले आउँदाखेरि कालासँग मात्रै होइन, अरू जातिसँग मात्रै होइन, त्यही चाहिँ एउटै नस्लभित्रका डेमोक्रेटिक रिपब्लिकनहरू मूल्यको लडाइँ यति चर्को भयो अमेरिकामा कि रिपब्लिकनहरूले सशस्त्र युद्धको माग गरे। अब अर्को विकल्पै छैन, अमेरिका बनाउने हो भने अर्को विकल्पै छैन भनेर भनिरहेछ होइन। किन त्यहाँ चाहिँ उनकै बिचमा चाहिँ कहिले पनि शान्ति हुँदैन, किन चाहिँ सधैँभरि द्वन्द्व हुन्छ? भाइ मैले भने नि, तपाईँले जे चिज भन्नुहुन्छ नि, प्रजातन्त्र भन्नुहोस्, विकास भन्नुहोस्, वा अरू जेसुकै भन्नुहोस्, त्यसको चाहिँ लक्ष्य के हो हामीले हेर्ने त। त्यसको लक्ष्य मान्छे बनाउने हो कि होइन, त्यसको लक्ष्य मान्छे बाँड्ने हो, मान्छे बनाउने हो कि मान्छे बिगार्ने हो? उनले के गरिरहेका छन् हामीले व्यवहारमा देख्नु। मैले भने नि नेपालमा 7 सालदेखि प्रजातन्त्रको नाममा यहाँ के गरिरहेछन् त हामीले अनुभवबाट भन्न सक्दैनौँ। यहाँको मान्छे कहाँ पुग्यो आज? महँगी यो चाहिँ 6 महिना युक्रेन सङ्कटको बहानामा 400% मूल्य बढाएको छ केही सामानमा, 400% होइन। यसैलाई हामी प्रजातन्त्र भनिराख्ने, डेमोक्रेसी भनिराख्ने, यो कसको निम्ति हो? यो त जो सत्तामा छ उसको निम्ति भयो त। किन संसारको कुनै पनि चिज मैले यो माने व्याख्या मात्रै, डेमोक्रेसी भनेको सत्तामा बस्नेहरूका लागि मात्रै हो, सर्वसाधारणको लागि होइन। सार्वभौम व्याख्या कुनै पनि चिजको हुँदैन। डेमोक्रेसी मात्रै होइन, मान्छेको एउटा चाहिँ भ्रम के छ स्तर के छ भन्छ भने संसारमा जति पनि चिज तपाईँ हेर्नुहोस् सबैको व्याख्या र परिभाषा सापेक्ष हुन्छ होइन। तपाईँले कुनै पनि चिजलाई आफ्नो सन्दर्भमा मात्रै बुझ्नुहोस्, मेरो सन्दर्भमा त्यो चिज तपाईँ बुझ्नुहुन्न, तपाईँको निम्ति काम लाग्दैन होइन। किन भन्छ भने निरपेक्ष चिज हुँदैन। जस्तो म एकछिन भन्छु नि, सापेक्ष कस्तो हुन्छ भने तपाईँ यहाँबाट नुवाकोट जान थाल्नुभयो, यहाँबाट जाँदाखेरि त तपाईँ यतातिरबाट उकालो चढ्नुहुन्छ नि, अब फर्किँदाखेरि तपाईँले उकालो चढेको चिज तपाईँलाई ओह्रालो भन्छ होइन। त्यसलाई कसरी अर्थ लगाउँछ तपाईँ? त्यो उकालो कि ओह्रालो केही पनि होइन, उताबाट ओह्रालो, त्यो त तपाईँको पोजिसनले तय गर्छ होइन। तपाईँ यताबाट जानुहुन्छ भने त्यो उकालो हो, उताबाट आउँदाखेरि ओह्रालो हो। त्यस कारणले त्यसको व्याख्या सापेक्ष हुन्छ, त्यो उकालो पनि होइन ओह्रालो पनि होइन। त्यस कारणले जस्तो सबै चिजको व्याख्या सापेक्ष हुन्छ होइन। जस्तो एउटा हात्तीको निम्ति यत्रो गहिरो भएको चाहिँ तपाईँको पानी त्यो छिपछिपी पानी हो, तर खरायो त्यसमा गयो भने डुब्छ, त्यति फरक पर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो जस्तो हामीले बुझ्ने के भन्छ भने डेमोक्रेसी डेभलपमेन्ट जेसुकै भनौँ उनका जे छ नि, त्यो त उनको सन्दर्भमा, उनको आवश्यकतामा, उनको भूमिमा उनले आफ्नो परिवेश हेरेर बना चिज हो, नेपाल हेरेर बनाएको होइन। अनि यहाँ कसरी काम लाग्छ? तर जबरजस्ती लादिरहेछ, उनको पावर थियो लाद्यो हो। त्यसैले जो विनाश निम्ति आयो नि आज विश्वभरिको फ्रस्ट्रेसन त्यही हो होइन। मैले भने नि अमेरिकाका 40% मान्छे त्यहाँबाट निस्कन खोज्नेको कारण पनि त्यही हो, अहिले युक्रेन सङ्कट पनि त्यही हो, र अहिले संसारका सबै देशहरू, एउटा देश मात्रै होइन सबै देशहरूमा, जस्तो अहिले रुसकै सन्दर्भमा म भन्छु, एउटा उदाहरण दिन्छु, मान्छे कसरी चाहिँ टाउको उठायो अहिले, यो दबेको टाउको अहिले मौका पायो भन्छ भने भन्नलाई यिनीहरूसँग मिडिया प्रोपोगन्डा छ र रुस चाहिँ विश्व समुदायबाट अलग थलग छ भन्छ। त्यो उनले विश्व समुदाय भने आफूलाई हो, कति छन् ल रुसमाथि स्याङ्सन लगाउने, अमेरिका र चाहिँ युरोपको मानेर स्याङ्सन लगाउने को छन्? युरोपियन युनियनभित्रका चाहिँ तपाईँको 22 देश, 27 मध्ये सबै छैनन्, धेरैले विद्रोह गरिसके। युभित्रका 22 देश, उत्तर अमेरिकामा चाहिँ तपाईँको अमेरिका र क्यानाडा होइन 24 देश, मध्य अमेरिका ल्याटिन अमेरिकामा 3-4वटा देश, ग्वाटेमाला चाहिँ के अरे हैटी लगायत अमेरिकन कन्ट्रोलमा भएका 2-4 देश, अफ्रिकामा 0,
एसियामा चाहिँ तपाईँको अस्ट्रेलिया, जापान र दक्षिण कोरिया 35 देश नाग्दैन होइन। संसारमा 200 भन्दा बढी देश छन्, तर यिनलाई आफूलाई विश्व समुदाय भन्छन्। किन? यिन त साम्राज्यवादी हुन्, अरूलाई त यिनले समुदाय मान्दैनन् होइन। तपाईँको 165 भन्दा बढी देश यिनको चाहिँ प्रतिबन्धको विरुद्धमा खडा भयो, सिधै इन्कार गर्यो। इन्डियाले इन्कार गर्यो, ब्राजिलले इन्कार गर्यो, फ्रान्सले लगभग इन्कार गरे जस्तै, किनभने एटोमिक युद्धमा म समावेश हुन्न उसले भनिसक्यो हो गरिरहेछ। यिनले आफूलाई विश्व समुदाय भन्छन्। त्यो यिनको साम्राज्यवादी, मैले भने त्यो आततायी मानसिकता हो। मैले बोरेलको कुरा गरेँ नि होइन, तपाईँको अरू बाँकी जङ्गली हुन् भन्यो नि अस्ति भर्खरै होइन। किन? उनीहरू आततायी हुन्, अरूलाई मान्छे गर्दैनन् उनीहरू। त्यस कारणले गर्दाखेरि उनीहरूले गर्ने व्याख्या के हो, त्यो हामी त्यही फसेको हो, हामी फसेकै त्यही हो होइन। जस्तो उनको चाहिँ जब व्याख्या हामी घोक्न थाल्यौँ नि, मैले यही प्रजातन्त्रको कुरा गर्छु। मैले भने नि प्रजातन्त्र किन? पावरको कुरा मात्रै छ। किन? सत्ता पावर हत्याउनुको निम्ति जे पनि गर्ने कुरा मात्रै किन छ होइन। किन यहाँ मान्छेहरूको खुसीको कुरा गरिँदैन, त्यो व्याख्या आउँदैन। किन समृद्धिको व्याख्या आउँदैन? किन देश बनाउने कुरा आउँदैन? किन मौलिकताको कुरा के पनि किन आउँदैन? किन भन्छ भने यो प्रजातन्त्रको उत्थानको सन्दर्भ हामीले बुझ्नुपर्छ। यो बेलायतबाट उत्पत्ति भयो होइन, बेलायतबाट उत्पत्ति भयो। अब बेलायतबाट कस्तो परिस्थितिमा उत्पत्ति भयो भन्छ भने त्यहाँ राजा र हुइग र टोरी भन्ने दुईवटा पार्टी थियो, जो अहिले कन्जर्भेटिभ लेबर छन्। यिनका बिचमा लडाइँ, लामो लडाइँपछि कहिले गणतन्त्र आयो, कहिले राजतन्त्र आयो। अनि हारथाक खाएर गणतन्त्र पनि असफल भएपछि एउटा सम्झौता गरे राजा संवैधानिक भएर बस्ने होइन, सरकार पार्टीहरूले चलाउने सम्झौता भयो। अब उनको समस्या पावर डिभिजन, शक्तिको बाँडफाँडको समस्या मात्रै थियो, अरू थिएन होइन। उनको आफ्नो अर्थतन्त्र थियो, आफ्नो सभ्यता थियो, अब सबै चिज थियो। तर लडाइँ के सुल्झिएको थिएन? पावरको। त्यसैले पावरको होइन, शक्ति चाहिँ वितरणको बाँडफाँडको मुद्दा सुल्झाउनुको निम्ति उनले जो सम्झौता गरे त्यसलाई उनले डेमोक्रेसी भए, हामीले त्यही बोकाइदिए। हाम्रो समस्या शक्तिको बाँडफाँड त होइन नि त, हामी त राष्ट्र निर्माणको समस्या छ होइन। हाम्रो सारा चिज मर्दै गए, सभ्यताको कुरा छ, संस्कृतिका कुरा छन्। अब यो सभ्यता र संस्कृतिको कुरा यहाँले जोड्दाखेरि जस्तो हाम्रा वेदहरू आज पश्चिमाका विश्वविद्यालयमा पढाइ भइरहेका छन्। जर्मनीको 14वटा विश्वविद्यालयमा त हाम्रा वेद पढाइ भइरहेका छन्, जबकि हाम्रा गुरुकुलमा हुन्छन्, हाम्रो शिक्षा प्रणालीमा वेदको कुनै गुन्जायसै छैन। स्कुल लेभलदेखि पिएचडी गर्दासम्म पनि हामीले वेदको बारेमा पढ्न पाउँदैनौँ। उपनिषद लगेर उनीहरूले पढेका छन्, उनीहरूका विश्वविद्यालयमा पढाइ हुन्छन्। हाम्रा विश्वविद्यालयमा स्कुल लेभलदेखि नै उपनिषदको कुनै चर्चा परिचर्चा पनि छैन। हाम्रा सभ्यता र संस्कृति त उनीहरूले चोरेर अथवा उनीहरूले बोकेर गएर चाहिँ नि प्रचार गरिरहेछन्। हामी आफै हाम्रो सभ्यतामा आगो लगाइरहेछौँ, आगो झोसिरहेछौँ। हाम्रा पनि त कमजोरी छ सभ्यता हो। यो दासहरूको समस्या हो। मैले भने नि यो कसरी भइरहेछ? जस्तो नै विभिन्न परिवेशले भयो। एउटा चाहिँ उनको प्रभावले भयो, उनले जो गुलाम बनाउँदै गए। जस्तो हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने जस्तो सुगौली सन्धिपछि यो समस्या विकराल भयो। जस्तो सुगौली सन्धिपछि उनको दबदबा बढेपछि हामी सबै उनी पढ्न थाल्यौँ होइन। किन? शिक्षा प्रणालीबाट हामीलाई गायब गर्थे। जस्तो अहिलेको शिक्षा प्रणाली हेर्नुहोस्, विद्यार्थीहरूलाई नेपालको इतिहास पढाइँदैन, भूगोल पढाइँदैन, संस्कृत र नैतिक शिक्षा त फालिसक्यो। अब संस्कृत र नैतिक शिक्षा त कुरै छोडिदिनुहोस्, केही पनि पढाइ धर्म संस्कृति त सबै 10 वर्ष दोदबा जलाएर फालिसक्यो। कथा पनि पश्चिमा छन्, पात्र पनि पश्चिमा छन्, संस्कृति पनि पश्चिमा छ। पश्चिमा नै स्वर्ग हो, वैभव त्यही छ, पढाउनु त त्यही हो होइन। अर्को के पढाउँछ भन्छ भने तपाईँ थोरै लगानी गरेर कसरी धनी बने, लुट्ने पढाउँछ। इकोनोमी तिनको त्यही हो। अब यसबाट हुर्केको जेनेरेसनले देश बुझ्ने छोड्नु स्वाभाविक छ। यसबाट हुर्किएको राजनीतिक वृत्तले देश नबुझ्नु स्वाभाविक छ होइन। अब हामी एउटा परिबन्धमा सुगौली सन्धिको पछिको परिबन्धमा फसेर हामी यस्तो भयौँ होइन। विश्वमा पनि धेरै यिनले यस्तो चिज गराए। तर उनले के गरे भन्छ भने हाम्रो सभ्यतामा भएका चोरेका कुराहरू यहाँबाट चोरेर हामीले गरे हो भने जो एउटा कुरा म तपाईँलाई गर्छु। जस्तो गुरुत्वाकर्षणको नियम न्युटनले पत्ता लगाओ भने त्यो बिल्कुल झुट हो। न्युटन भनेको अस्ति चाहिँ तपाईँको के अरे चाहिँ 17औं शताब्दीको मान्छे, 16औं 17औं शताब्दीको मान्छे होइन। हाम्रो चाहिँ न्याय दर्शन छ, गौतम ऋषिको न्याय दर्शन भनिन्छ। न्याय दर्शनमा गौतम ऋषिले भनेका छन् गुरुत्वात् पतनम। त्यति बेला कुरा गरिन्छ गुरुत्वात् पतनम। त्यो कहिले हो थाहा छैन, त्यो 10,000 वर्ष अगाडि हो कि 20,000 वर्ष अगाडि हो कि थाहा छैन होइन। पछि सङ्कलन गरिएको ग्रन्थ हो। अब गुरुत्वात् पतनम भनेको गुरुत्वाकर्षणको कारणले माथिको चिज तल खस्छ भने गौतम ऋषिले होइन। भनेपछि उनीहरूले न्युटन भनी प्रचार गरे।
अब हामीलाई कस्तो बनाइदियो भन्छ भने ओहो विद्वान र वैज्ञानिक भने त पश्चिममा मात्रै रहेछ, युरोपमा हामी कहाँ पुष्पक विमानको कुरा भयो पूर्वीय दर्शनमा, राइट दाजुभाइले एरोप्लेन राइट दाजुभाइ हो, राइट दाजुभाइ पुष्पक विमान त हाम्रो पहिलो चर्चा छ। हाम्रै साहित्यमा सप्त समुद्रीको कुरा छ, 7 महासागरको कुरा छ, सप्तद्वीपे 7 महासागर, मैले पनि 7 महादेश पढ्या हुँ, अहिले पो घटाउँदै गएर अस्ट्रेलियालाई थपे, यताउति गरेर चाहिँ 4-5वटा बनाछन्। अब जस्तो 7 महादेश 7 समुद्र मैले आफै पनि पढ्या हुँ। अब त्यही वेद र प्राचीन ग्रन्थहरूमै त्यो कुरा उल्लेख छ हैन। यो मात्रै हैन, पृथ्वी सूर्यको चारैतिर घुम्छ भन्ने कुरा त्यही वेदमा छ। यिनले भन्या त हो नि, ग्यालिलियोले भन्या होइन नि, के अरे कोपरनिकसले पत्ता लगा होइन नि त्यो त हैन। पृथ्वी सूर्यको चारैतिर हुन्छ भन्ने कुरा त वेदमै छ, उनले कोपरनिकस भन्ने पढाए। हाम्रो यहाँको चोर्ने र चाहिँ हामीले गऱ्यौँ भन्ने, अनि शासन प्रणाली र स्कुलिङ उनी भएपछि हामी त्यो मान्दै गयौँ, नबुझेर मान्दै गयौँ। अब यो समस्याबाट आइरहेछ। त्यस कारणले गर्दाखेरि हामी गरिब होइन हैन, हामी दास भएर गरिब भएको हो हैन। जस्तो आफ्नो के हो भने मैले भने नि प्रजातन्त्र, मैले भने नि नेपालीहरू कस्तो दासत्वमा छ भन्छ भने उसले आफ्नो प्रजातन्त्रको व्याख्या गर्दा आफ्नो जिन्दगी हेर्ने हो कि यिनको व्याख्या हेर्ने हो हैन। यिनले भनेको चिज चाहिँ तपाईँको पढ्ने हो कि म वास्तवमा के हुँ भन्ने कुरा हेर्नु। अनुभव त छ नि, ल चाहिँ पाठ्यक्रममा पो पढ्या छैन त मान्छेले हैन। जस्तो मैले खान पाइरहेको छैन, मैले रोजगारी पाएको छैन, मेरो सुरक्षा छैन हैन, कुनै पनि काम गराउन मैले घुस नखुवाइकन केही पनि काम हुँदैन, यो त सबै मान्छेले झेलिरहेछ हैन। यो चिजबाट बुझ्न सकिँदैन यो के हो, यो व्यवस्था के हो, प्रजातन्त्र हो कि होइन भन्ने यसबाट बुझ्न सकिँदैन। त्यो मान्छेको चेतनाको समस्या हो। माने मान्छेलाई यस्तो दबाई दिए, मानसिक रूपमा यसरी दबाई दिए कि मान्छेले अनुभव गर्दा गर्दै बेहोर्दा पनि सोच्न सकिरहेको छैन। जुन दिन मान्छे यो ठाउँबाट अलि सुध्रिन कोसिस गरिसक्नुहुन्छ नि, यिनको चाहिँ सर्वनाश चाहिँ त्यसपछि। अब के सुध्रिन कोसिस भएको हो? अब विश्व राजनीति उथुलपुथुलको अवस्थामा देखिन्छ। चीन चाहिँ जस्तो अमेरिकाले ताज लगाइरहेको छ, अहिले पनि शक्ति राष्ट्रको र सबैभन्दा शक्तिशाली अमेरिकाको त विकल्पै छैन भन्ने कुरा भइरहँदा चीन त्यो ठाउँमा पुगिसकेको छ, रुस पनि त्यतैतिर जाँदैछ। अमेरिकाको विकल्पमा चीन र रुस खडा हुने अवस्था हुँदा विश्व राजनीति अब उथुलपुथुल भएर यहाँ केही यसले कोर्स करेक्सन हुन थाल्यो हो, के हो यो? होइन, कोर्स करेक्सनको विकल्पै छैन। मैले भने नि अमेरिकन युगको अन्त्य भइसकेको छ, त्यो घोषणा उनले गरेका छन्, त्यो चाहिँ हामीले गर्नु पर्दैन। अब यो चर्चा अलिकति 8-10 वर्ष अगाडिदेखि हुँदै आएको छ, किन अमेरिकाको भित्रको विकासको प्रोसेस त अध्ययन गर्ने मान्छेले हेरिरहेछ नि, हामी सामान्य मान्छेले पो बुझिरहेको छैनौँ त। अमेरिकाको समाज, अमेरिकाको राज्य कसरी अगाडि बढिरहेछ त्यो त गहिरिएर अध्ययन गर्ने मान्छेहरू छन्। उनले चाहिँ तपाईँको 15 वर्ष अगाडि घोषणा गरे हुन् द इन्ड अफ अमेरिका भन्दा। द इन्ड अफ अमेरिका, अमेरिका चाहिँ गयो हैन, अब चाहिँ विसर्जनको बाटोमा गयो भनेर घोषणा गरे हुन्। अफगानिस्तानको घटनापछि आम मान्छेहरूले भन्न थाले अमेरिकन युगको अन्त्य भयो, सक्यो, किन अफगानिस्तानबाट भाग्या हो नि, भाग्या हो। अब युक्रेनमा हो, अब युक्रेन सङ्कटपछि आएर म तपाईँलाई एक दुईवटा उदाहरण जस्तो युरोपियन युनियनले आफ्नो सेना बनाउने निर्णय गर्यो, नम्बर 1, किन अमेरिकाप्रति विश्वास टुट्यो, अब यो गिर्यो भन्ने भयो। किन तालिबानसँग पनि चाहिँ भागेपछि त अमेरिकाले कसो रक्षा गर्छ? अब युरोपियन युनियनले त्यसपछि आफ्नो सेना बनाउने निर्णय गर्यो, नम्बर 1। अहिले युक्रेन सङ्कटपछि आफ्नो छुट्टै प्रतिरक्षा प्रणाली विकास गर्ने घोषणा गर्यो, नम्बर 2 हैन। अब नम्बर 3, अघि नै तपाईँले आफै भन्नुभयो मेक्रोनले हामी कुनै पनि प्रकारको परमाणु युद्धमा सामेल हुँदैनौँ भनेर भने, हामी रुसमाथि पनि आक्रमण गर्दैनौँ भने, त्यो भनेको नेटोबाट अलग भएको घोषणा हो। टर्कीलाई तपाईँ देखिराख्नु भएको छ, नेटोको सदस्य हो, तर सम्पूर्ण लडाइँ रुस र चीनसँग जोडेर उसले गरिरहेछ हैन। अब जर्मनीको कुरा गर्नुहुन्छ भने अस्ति भर्खरै जर्मनीले यो हामीमाथि परेको सङ्कटको फाइदा उठाएर अमेरिकाले लुटै मचाइरहेको आरोप लगायो र रुसले भन्दा ग्यासको मूल्य 4 गुणा बढी असुलिरहेको आरोप लगायो। अब यो ठुलो विभाजन आइरहेछ हैन अमेरिकाबाट। अर्को चाहिँ म एउटा उदाहरण दिन्छु, अमेरिकाको 2019 को एउटा रिपोर्ट छ, ट्रम्पको पालामा आएको सैन्य क्षेत्रको अध्ययन। त्यहाँ त्यो रिपोर्टमा के भनेको छ भन्छ भने अमेरिकाको सेनाको साख 2 दशक यता चाहिँ नराम्रोसँग चाहिँ गुमेको छ, अमेरिकन सेनाको हिजोको गौरव छैन भन्ने निष्कर्ष निकालेको छ हैन। अब 2019 को रिपोर्ट हो भर्खरै। अब अहिलेको हालसालको कुरा गर्नुहुन्छ भने मैले चाहिँ तपाईँको हेर्छु नि, मैले चाहिँ क्रिमिया घटनापछि हेर्छु, आज मात्र होइन, क्रिमिया घटनापछि होइन, जर्जिया घटना भनौँ हैन, रुस र चाहिँ तपाईँको जर्जिया बिचको युद्ध, त्योदेखि क्रिमिया घटना अनि चाहिँ तपाईँको चाहिँ युक्रेन घटनासम्म आउँदाखेरि जस्तो अफगान आयो बिचमा, अमेरिकाले जति पनि ठाउँमा हात हाल्यो
कहीँ पनि उसले जिता। भेनेजुएलामा पनि अर्को राष्ट्रपति घोषित गर्यो, केही लागेन। सिरियालाई केही पनि गर्न सकेन। लिबिया र इराकमा अनिर्णित अवस्थामा चाहिँ रुम लिएर बस्यो, होइन, उद्देश्यमा पुग्न सकेन। अफगानिस्तानबाट भाग्यो, क्रिमियामा तमासे भयो, युक्रेनमा तमासे भयो र हुँदा के भयो भन्छ भने अब अहिले राष्ट्रसङ्घमा पनि अमेरिकाले चाहेअनुसारको निर्णय हुने चाहिँ युग चाहिँ समाप्त भयो। अब उसले चाहिँ जस्तो दारा निस्केको बाघ, दारा र नङ्ग्रा निकालेको बाघ जस्तो पोलिटिकल प्रभाव पनि सिद्धियो, होइन। अमेरिकाको पोलिटिकल प्रभाव सिद्धिएको कुरो कहाँ बुझिन्छ भन्छ भने राष्ट्रसङ्घ अहिले युक्रेन जस्तो मामिलामा जो मुर्दा जस्तो भयो नि राष्ट्रसङ्घ, होइन, केही पनि गर्न नसक्ने भयो नि, हो। त्यसले के बुझ्नु पऱ्यो भन्छ भने अमेरिका सिद्धो, हामीले बुझ्ने त्यही हो। राष्ट्रसङ्घको जो भूमिकै रहेन नि, किन राष्ट्रसङ्घमा त सबभन्दा बढी लगानी गर्ने अमेरिका र लगानीको अनुपातमा चाहिँ उसको शक्ति बाँडिया हुन्छ त्यहाँ। त्यो शक्ति त क्षय भयो नि, त्यस कारणले राष्ट्रसङ्घले केही गर्न सकेन। अब उसको पोलिटिकल प्रभाव पनि गयो। आर्थिक रूपमा भन्छ भने अस्ति भर्खरको सर्वे हो, अमेरिकाको अहिलेको आर्थिक पोहोरको भन्दा चाहिँ तपाईँको 4% घटेको छ अहिले यो साल। र यो ट्रिलियन ऋण बोकेर, त्यो त ऋण हो। यो आर्थिक वृद्धि दर 2027 मा पुगेर 1% भन्दा तल झर्छ भनेको छ। अब तर माथि बढ्दैन अब भनेको छ। ऊ चाहिँ 2023 देखि डरलाग्दो मन्दीमा जाँदैछ। अमेरिकनहरूको घोषणा आर्थिक मन्दीमा जाँदैछ। उसको राष्ट्रिय ऋण 31.2 ट्रिलियन भनेपछि 312 खरब डलर एउटा अमेरिकन टाउकामा चाहिँ 93,000 भन्दा बढी डलर ऋण छ। सैनिकको साख सकियो। अब पृथ्वीमा भन्छ भने जस्तो सेटेलाइटमा अहिले चीन धेरै माथि गयो। ऊ चन्द्रमा कब्जा गर्यो भने रोइरहेछ अमेरिका। चन्द्रमा चाहिँ चीनले कब्जा गर्यो, चन्द्रमालाई चाहिँ मिलिटरी उद्देश्यको निम्ति प्रयोग गर्न थाल्यो भनेर अमेरिका डराइरहेछ। उसले गर्न सकेका छैन। हाइपरसोनिक मिसाइल अमेरिकासँग अहिलेसम्म छैन। रुस र चीन उत्तर कोरियासँग मात्रै छ। ऋण त्यत्रो छ, होइन। अब 40% अमेरिका हामी देशमा बस्दैनौँ भनिरहेछ, होइन। उसको आर्थिक वृद्धि दर सुध्रिने अवस्था छैन र अब जहाँ हात हालेको छ सबैतिर असफल भइरहेछ भनेपछि अमेरिका सिद्धिसकेको छ। यसको अन्तिम रिजल्ट देखिन मात्रै बाँकी हो। रिजल्ट जस्तो परिणाम भनेर हेरिन्छ नि, होइन, जस्तो गेम सकेपछि जित्ने हार्ने भने जस्तो परिणाम चाहिँ देखिन बाँकी हो। त्यो प्रक्रियाले के भन्छ, अमेरिका समाप्त भइसकेको छ, हो। त्यसबाट जो विक्षिप्तता पैदा भएको छ नि, अनि यिनीहरू बगबग गर्छन्। जस्तो चाहिँ पुटिन बौलायो, क्यान्सर भयो, अब नजरबन्दमा राखे, सिलाई डिक्टेटरसिप हो, कुन लायो। अनि यस्तो सिलै नजरबन्दमा राखे भनेर पश्चिमाहरूले फैलाएको यो जुन हौवा थियो, यसमा भारतका बीजेपीका जिम्मेवार नेताहरूले समेत ट्विट गर्ने अवस्था चाहिँ किन आयो? यिनीहरू चाहिँ किन यति बेखबर छन्? भारतीय इन्डियन स्कुलिङ भने कस्तो हुन्छ भने त्यो पश्चिमा स्कुलिङ हो, त्यसमा पनि एन्टी चाइनिज स्कुलिङ हो, एन्टी चाइनिज एन्टी पाकिस्तानी जिम्मेवार नेताहरू नै त्यसरी होइन भने इन्डियाको चाहे जिम्मेवार भनौँ, उनको स्तर पनि छैन। उनको इन्डियन राष्ट्रवाद भनेको चीन र पाकिस्तानको विरोध, होइन। अनि चाहिँ तपाईँको इन्डियनहरूको विश्लेषण भनेको मैले हेर्छु अहिले पनि त्यही अमेरिकालाई तपाईँको के अरे पाकिस्तानलाई M16 चाहिँ तपाईँको उपकरणहरू दियो भनेर सत्तोश्राप गरिरहेछ अघिल्लो दिन। अनि चाहिँ पाकिस्तान विश्वको खतरनाक देश हो भने भोलिपल्ट बाइडेन बोल्यो, वाह वाह अमेरिका। र इन्डियनहरूको कस्तो छ भन्छ भने त्यो चाहिँ उनलाई मन नपर्ने देशहरूको विरोध गर्नुलाई नै उनले राष्ट्रवाद भन्छन्। उनको राष्ट्रवादका पछाडि कुनै सैद्धान्तिक व्याख्या छैन। उनीहरूलाई त्यसमा प्रमाण पनि चाहिँदैन, तथ्य पनि चाहिँदैन। होइन, प्रमाण र तथ्य त हुँदैन। इन्डियन जो न्युज च्यानल छ नि, तपाईँको 95% पुरै हावा हुन्छ, पुरै हावा, होइन। तथ्य पनि हुँदैन, प्रमाण पनि हुँदैन, कारण पनि हुँदैन। इन्डियन चाहिँ न्युज च्यानल त्यस्तो छन्। अब त्यसमा पनि चाहिँ अब चीन र पाकिस्तानको विरुद्धमा भयो भने उनलाई पुग्यो, केही पनि गर्नै परेन। त्यो पश्चिमा स्कुलिङ हो, त्यो पश्चिमाहरू स्कुलिङ हो। र अर्को के हो भन्छ भने त्यो कुण्ठा हो, मैले बुझेको। किन भन्छ भने उनीहरू चीन, उनको सपना छ नि त हाम्रो भारतवर्ष प्राचीनदेखिको देश, एउटा कुण्ठा छ, होस् नहोस् एउटा कुण्ठा छ, होइन। तर गर्न ऊभन्दा अगाडि धेरै देश गइए। जस्तो ऊभन्दा पछाडि चीन 2 वर्ष पछाडि चीन स्वतन्त्र भएको, गरिबी उन्मूलन गर्यो। तिनको देशमा 10 करोड मान्छे भिख माग्छन्, होइन। अब चीनको हाराहारीमा पुग्न उसलाई अरू 50 वर्ष लाग्छ। यही रफ्तारले गयो र चीन रोकियो भने पनि। तर प्रतिस्पर्धी ठान्छ त चीनको आफूलाई, हो, त्यही कुण्ठा हो। प्रतिस्पर्धी ठान्ने, तर त्यो औकात पुग्दैन। अनि त्यहाँबाट जो कुण्ठा विकास हुन्छ नि, इन्डियनले त्यो ओगल्छ। त्यो भनेको गाली हो, होइन। कुण्ठा भनेको त गाली हो, त्यसमा त प्रमाण केही पनि हुँदैन। इन्डियनहरूको पुरै चाहिँ चीन र पाकिस्तान विरोधी चाहिँ देशभक्ति हो, त्यसका पछाडि अरू केही पनि छैन। उनीहरू आफ्नो सोच। तर कहीँ कतै कहिलेकाहीँ चाहिँ फेरि त्यो जस्तै पछिल्लो समय भारतीय विदेश मन्त्री जयशङ्करको कुरा सुन्दा हामी अमेरिका कित्ताबाट चाहिँ अलग भयौँ। अब भारतवर्ष अथवा चीन यो पूर्वीय सभ्यताको संरक्षणका लागि
भारत चीन र एसियाका देशहरू मिलेर विकास र समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने राय पनि बेला बेलामा बोल्छ। अनि यो युक्रेन र रुसको लडाइँमा पनि तटस्थताको भूमिका पनि देखायो। कहिलेकाहीँ चीनतिर लहसिन्छ कि जस्तो पनि देखिन्छ, कहिले चीन विरोधी पनि देखिन्छ पश्चिमा कितामा गएको जस्तो। यसको स्वरूप र प्रारूप चाहिँ के हो खास? होइन, उनमा दृष्टिकोण नहुनु हो मैले बुझाएँ। जस्तो उनीहरू अहिले पनि के भन्छ भने, मैले भने नि युक्रेनको सङ्कट त कहाँ गयो भन्छ भने यो त एउटा युगका विरुद्ध युग परिवर्तनको दिशामा अब गयो। अब यो रोकेर रोकिँदैन, असम्भव। यो कुनै वार्ता कुनै सम्झौताबाट यो अब चाहिँ टुङ्गिँदैन। मैले भने नि जब मिसन नै मल्टिपोलर विश्व अथवा चाहिँ नयाँ विश्व व्यवस्थाको मुद्दा जब डिवेस्टर्नाइजेसनको जब मुद्दा उठ्यो र त्यही ढङ्ग अगाडि गयो भने अब त्यो मुद्दा वार्ताबाट हल हुने मुद्दा होइन। चिनिया के अरे रसियन विदेश मन्त्रीको भनाइ पनि सार्वजनिक यो लामो जान्छ भने युक्रेन सङ्कट चाहिँ लामो जान्छ भने उनले भनिसके। लामो भन्नुको पछाडि युक्रेनसँग नसक्ने होइन, युक्रेन कब्जा गर्ने मात्रै सोच भएको 7 दिनमा रुसले चकनाचुर पारेर कब्जा गर्थ्यो, तर रुसको उद्देश्य त्यो होइन। तर जेलेन्स्कीले फेरि अब रुसलाई हामीले जितिसक्यो, रुस अब भाग्छ, रुस विक्षिप्त भइसक्यो उनी बोलिरहेछन् फेरि। होइन, यस्तो हो, त्यो आफ्नो पक्षमा लड्ने मान्छेले गर्छ। म पनि जस्तो एउटा काल्पनिक कुरा, जस्तो पुटिनले हारेछ अरे, एकछिन मान्नुहोस्, तर पुटिनले हार्यो भनेर यो मुद्दाको गम्भीरता अन्त्य हुन्छ, यो लडाइँमा पश्चिमाले जित्छ, कुरो त्यस्तो होइन। किन जस्तो रुस त लडाइँको एउटा चाहिँ मोर्चा हो होइन। जस्तो यो लडाइँको अर्को मोर्चा खुल्न सक्छ ताइवान होइन, तेस्रो मोर्चा हुनसक्छ ग्रिस र टर्की, चौथो मोर्चा हुनसक्छ इजरायल र चीन। यिनी मोर्चा हुन्, यो रोकिनेवाला छैन, यिनी मोर्चा हुन्। तर समग्र युद्ध यो लडाइँले हार्दैन। समग्र युद्ध भनेको लक्ष्यसँग जोडिएको हुन्छ। जस्तो नयाँ विश्व व्यवस्था र पश्चिमा युगको अन्त्य भनेपछि होइन, समग्र युद्धको नभएर सकिँदैन, त्यो गोल त्यो भयो, त्यो लडाइँ टुङ्गिँदैन अहिले। अब त्यो समग्र लडाइँभित्र पोस्ट त हुन्छ नि लड्ने। जस्तो किल्ला भन्छन् नि, किल्ला त 50औँ पनि हुनसक्छ। त्यो किल्लाभित्र कुनै किल्लामा एउटाले हार्ला, कुनै किल्लामा अर्काले हार्ला होइन, यो मान्न सकिन्छ। जस्तो अहिले युक्रेन किल्लामा रुसले हार्ला, म त्यो मान्छु। तर यो जो मिसनको लडाइँ छ नि, युगको जो लडाइँ छ, पश्चिमावादको विरुद्धको जो लडाइँ छ, यहाँ त एउटा गम्भीर शब्द प्रयोग गर्नुभएको छ, युग परिवर्तनको लडाइँ भनेपछि युग परिवर्तन। यो अहिले युक्रेनमा जो हात हाले नि, मैले भने चीन र रुसको पहिलेदेखि जो विकल्प बनाइरहेछन्, मैले सुरुमा भने जुन मुद्दा उठाइरहेछन् त्यो भनेको 500 वर्ष यता, मैले अघि नै भने प्रोटेस्टेन्टवादको उदयपछि अथवा युरोपको ज्ञानोदय कालको उदयपछि जुन फिलोसोफी, जुन पोलिटिकल थट, राजनीतिक विचार, जुन अर्थशास्त्रको विचारधारा, सामाजिक विचार जे जन्मिए नि, यसले जे बर्बादी ल्यायो दुनियाँमा अहिलेसम्म। हुन त यो धेरै रूपमा विकृत भयो, हिजो यो उड्दाखेरि यस्तो विकृत चाहिँ स्वरूपमा थिएन होइन। तर अब चाहिँ आफ्नो स्वार्थमा पश्चिमाहरूलाई विकृत पार्दै नवउदारवादको नाममा पुरै एउटा अपराधिक चाहिँ तपाईँको थटको रूपमा अगाडि ल्याए हो। यसबाट मुक्ति खोजेको हो दुनियाँले, लडाइँ यहाँ छ। त्यस कारणले यो अहिलेको सुरु भएको लडाइँ 500 वर्ष यताको युगका विरुद्धको लडाइँ हो। यो सामान्य लडाइँ पहिलो दोस्रो विश्वयुद्धभन्दा 1000 गुणा चाहिँ तपाईँको व्यापक र 1000 गुणा गम्भीर छ। मैले बुझेको यही हो। किन हिजोका विशुद्धहरू पावरको निम्ति भएका लडाइँ हुन्, पावरको मात्रै, पावर ब्यालेन्सको निम्ति एउटा देश अर्को देशमाथि हाबी हुन अथवा त्यो लडाइँमा जितेर त्यहाँको सन्तुलन आफ्नो पक्षमा पार्न मात्रै भएका युद्ध हुन्। अहिलेको युद्ध एकदम अहिलेको युगको मूल्य मान्यता र सिद्धान्तका विरुद्धमा खडा भएको युद्ध हो। यो सामान्य होइन, यो सामान्य होइन, यो असामान्य छ। र यसले चाहिँ या त विशुद्ध परमाणु युद्धसहितको विशुद्ध गराएर या पृथ्वी नै समाप्ति पार्छ होइन, एउटा रिजल्ट त्यो हो। एउटा समाप्ति अब दुईटा रिजल्ट हो। या चाहिँ पश्चिमा दुनियाँमा फुट आयो भने उनीहरू आफै तितर-बितर भएर पछाडि लाग्छन्। अनि ताज चाहिँ शक्तिको ताज चाहिँ अर्को मुलुकमा, पूर्वीय देशहरूमा अथवा एसियन देशहरूमा आउने सम्भावना आउँछ, निश्चित रूपमा आउँछ। अब यस्तो बेला भारत जस्तो देशले आफ्नो स्पष्ट दृष्टिकोण राख्न सकेन भने उसको अवस्था के हुन्छ? मैले भने उसमा एउटा कुण्ठा छ। सुन्नुहोस् है, ऊ कहाँ दुविधामा छ। दुविधामा होइन, एउटा पेन्डुलमको स्थिति कहाँ देखिन्छ भने, मैले अघि नै भने एन्टी चाइनिज चाहिँ देशभक्ति हो उनको राष्ट्रवाद, एन्टी चाइनिज एन्टी पाकिस्तानी राष्ट्रवाद हो। उनको राष्ट्रवादमा कुनै सिद्धान्त छैन होइन। जस्तो सैद्धान्तिक रूपमा जस्तो देशभक्ति के हो हामी एक ढङ्गले व्याख्या गर्छौँ नि, अर्काले अर्को ढङ्ग आफ्नो ढङ्गले व्याख्या गर्छ। इन्डियनहरूको देशभक्तिभित्र त्यो थट के हो, त्यो सिद्धान्त के हो, केही पनि छैन। त्यो चिनको विरोध गर्नु, मुस्लिमको विरोध गर्नु मात्रै हो, पाकिस्तान विरोध गर्नु। अब त्यस कारणले उनी चिनको विरोधी भएको हुनाले उनी अटोमेटिकली पश्चिमाहरूको नजिक छन्, अटोमेटिकल्ली होइन। त्यो कुनै चिजले, स्वाभाविक चिजले त्यो नजिक बनाएको पनि होइन। चीन विरोधी भएको कारणले उनी नजिक भए। किन पश्चिमाहरूले चीन विरुद्ध रणनीति बनाएका छन्, चीनलाई अगाडि आउन नदिन, उसलाई अगाडि बढ्न नदिन रणनीति बनाए, त्यसबाट यिनलाई खुसी बनायो इन्डियनलाई, अनि त्यहाँ सामेल भए। तर यसको अर्को पाटो छ, लडाइँ कहाँ छ त्यो त यिनले त बुझ्या छन् नि, लडाइँ कहाँ छ त्यो त बुझ्या छन्।
अनि अहिले युरोप र अमेरिका चाहिँ समाप्त भयो भने इन्डिया त बाँकी त रहन्न नि। त्यो क्याम्पमा भयो इन्डिया त बाँकी रहन्न। यत्रो रुस उसले कहिले त रुससँग नजिक जस्तो पनि देखिन्छ होइन। रुससँग यो बाहिर जानै सक्दैन। इन्डिया अलमल्लेको कारण त्यो हो। यदि रुस हुन्थेन भने यो अमेरिकन कित्तामै खुल्थ्यो। मैले पनि एन्टी चाइनिज चाहिँ सेन्टिमेन्टले अमेरिकन कित्तामै बस्थ्यो यो, तर रुसको कारणले सकिरहेको छैन होइन। एउटा चाहिँ सम्बन्ध, अर्को चाहिँ हिजो त्यो इन्डियालाई जोगाएको रुसले हो, नत्र इन्डिया हिजै जान्थ्यो जोगाएको। र चाहिँ तपाईँको इन्दिरा गान्धीको समयपछि तपाईँको पुरै रुस निर्भर यसको सुरक्षा प्रणाली। अहिले पनि 60% निर्भरता रुससँगै छ होइन। हतियारका कुरा हुन्। अब त्यस कारणले रुससँग सम्बन्ध यसले टुटाउन चाहेको छैन। र दोस्रो, रुससँग सम्बन्ध बिग्रियो भने के हो, इन्डिया रहन्न होइन। जस्तो चीनले पनि किन केही गरेका छैन भन्छ भने अब चिनिया र रसियनहरूको जो गठबन्धन छ नि होइन, त्यो गठबन्धनले पनि इन्डियालाई बचाइरहेछ, यसैमा खेलिरहेछ इन्डिया खेलिरहेछ। त्यस कारणले भोलिको परिणाम हेरेर उसले सभ्यता मूल्य मान्यताका कुरा हेरेर आफू पूर्वीय चाहिँ क्षमाकै पक्षमा उभिएको पनि देखाइरहेछ होइन, देखाइरहेछ। अब त्यो मजबुरी हो भोलिको। अहिले त्यो नगर्ने बित्तिकै त ऊ एक्लिहाल्छ एसियामा। मैले भने नि सिङ्गो अफ्रिका छैन पश्चिमाहरूको बिचमा, ल्याटिन अमेरिका छैन, एसियामा 3टा देश मात्रै छन्। मैले अघि नै पनि भने इन्डिया थप्पै 4वटा हुने हुन्। एसियाका चाहिँ यत्रो देशमध्ये ऊ 4 देशमा पर्ने अलग थलग त हुने भयो अब होइन। अनि त्यसपछि त्यो द्वन्द्व बढ्दै गयो भने न चीनले राख्छ न पाकिस्तानले राख्छ। भने इन्डियाको अवस्था यो छ। अब अर्को एउटा यहाँले अघि महत्त्वपूर्ण कुरा के गर्नुभयो भने एउटा पोस्ट हो युक्रेन, एउटा पोस्ट हार्दैमा अरू पोस्ट बाँकी हुन्छन् भनिरहँदा अर्को एउटा गम्भीर र संवेदनशील पोस्ट भनेको ताइवान छ। अहिले चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन चलिरहँदा चिनिया राष्ट्रपति अथवा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले त्यहाँ प्रष्ट भनेका छन् ताइवानलाई चीनमा गाड्ने कुरा उनले गरे। बल प्रयोग गरेर भए पनि गाड्ने, पश्चिमाहरूले रोक्न खोजे त्यहाँ प्रतिरोध गर्ने भन्ने कुरा उनले बोलिरहँदा अबको उनको कार्यकाल जुन चिनिया कम्युनिस्ट पार्टीको महासचिव भएर दोहोरिँदा होस् अथवा तेस्रो पटक चीनको राष्ट्रपति हुँदा होस् उनको मुख्य टार्गेट त्यहाँ ताइवानमा देखियो। यसले के हुन्छ अब ताइवानको कारण फेरि अर्को एउटा ठुलो द्वन्द्व र उथलपुथल हुने सम्भावना के देख्छ? अमेरिकाको कोसिस त्यो छ। जस्तो अमेरिका कस्तो देश हो भन्छ भने जस्तो यो महाशक्ति भयो नि, यो कुनै ठुला देशसँग लडेर महाशक्ति भएको होइन। यो अरूलाई लडाएर संयोगले महाशक्ति भयो। जस्तो पहिलो विश्वयुद्धपछि बेलायत युद्धमा फसेर उसको सामर्थ्य जो कमजोर भयो नि, अनि 1920देखि डलरलाई यसले अन्तर्राष्ट्रिय मुद्रा बनाउन सफल भयो होइन। तपाईँको 30 को दशकबाट अन्तर्राष्ट्रिय मुद्रा बनायो, डलरले नै यसलाई महाशक्ति बनाएको हो। दोस्रो विश्वयुद्धमा पनि यो धेरै वर्ष लडेन, यो अरूको लडाइँ हेरेर बस्यो। पछि स्टालिनले धम्की दिइसकेपछि मात्रै युद्धमा यो सामेल भएको छ। स्टालिनले सोभियतसँग धम्की दिएपछि अनि चाहिँ यिनीहरू चाहिँ के गरे भन्छ भने अब त्यसपछिका घटनाहरू आफू लडेर होइन अरूले लडाएर अमेरिका त लड्दै लडेन नि। जापानले त्यही पर्ल आवरमा चाहिँ हमला गर्यो, त्यो पनि अमेरिकाभन्दा धेरै टाढा हवाई द्वीपमा धेरै टाढा पर्ल आवरमा आक्रमण गर्यो। यसले गरेर जापानमा बम हान्यो। अब अमेरिकनमा भूमि त अरूको त कहीँ बम खस्या पनि होइन होइन। पहिलो विश्वयुद्धमा त यो सामेलै भएको होइन, संलग्नै भएको होइन। दोस्रो विश्वयुद्धमा यसलाई केही क्षति नै भएन। जापानमा बम खसालेकै कारण चर्चामा आयो, डराए मान्छे होइन, त्यसलाई हतियार बनायो। अब दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घको एउटा त्रास देखाएर कम्युनिजमको त्रास देखाएर दोस्रो विश्वयुद्धमा जितेका यसलाई त पुँजीवादी नै भए, हारेकाहरूलाई पनि कन्ट्रोल गर्यो। हारिसकेका थिए। जापानले के गर्नु, अहिलेसम्म आफ्नो संविधान लेख्न पाएको छैन। त्यही अमेरिकनले उही बेला बनाइदिए संविधान सेना ल्याएर राखिदिएको छ। उसको आफ्नो सेनै छैन, आफ्नो प्रतीक्षा प्रणाली छैन। जापान त्यो हालतमा छ। जर्मन हारेको, इटाली हारेको होइन। उसले जे भन्यो त्यही गर्ने। अनि सबैलाई हालले नेटो बनायो होइन, नेटो सङ्गठन। अनि नेटोको नामबाट वितण्डा सुरु गर्यो। हौवा चाहिँ सोभियत सङ्घ, जस्तो अहिले रुस भन्छ नि, चीन भन्छ नि, त्यसबेला हौवा चाहिँ कम्युनिजम। जस्तो अहिले कम्युनिजम भन्न मिलेन, रुस त कम्युनिजम होइन, चीन पनि चाहिँ हिजोको अस्ति कम्युनिजम त होइन होइन। हिजोको हौवा कम्युनिजम, आजको हौवा चाहिँ तपाईँको रुस अथवा एकाधिकारवादी अधिनायकवादी शासन। अनि त्यो हौवामा यो खेल्न खोजेको हो। तर संसारले अब बुझ्यो, अब अमेरिकाको यो चल्दैन, चल्ने स्थिति पनि छैन, अलग थलग धेरै भइसकेको छ। त्यसकारणले उनीहरूको अमेरिकाको जोड के छ भन्छ भने ठाउँ अरूलाई भिडाएर होइन, जस्तो खस्किँदै गएको छ नि, त्यो साग कसरी फर्काउने। मुख्य रूपमा त आर्थिक चाहिँ क्षमता फर्क्यो भने अरू चिज फर्किने हो होइन। त्यसमा धेरै कमजोर भइसक्यो। ऊ डोनाल्ड ट्रम्पकै पालामा चाहिँ भनेको थिए अमेरिकाको सबभन्दा ठुलो समस्या भौतिक पूर्वाधार जो जीर्ण भए यसले अमेरिका उँभो नलाग्ने भयो। त्यसकारणले मैले सबभन्दा प्राथमिकता भौतिक पूर्वाधारको पुनर्निर्माण दिन्छु भने अमेरिकाको समस्या त्यही हो।
पुराना काम लाग्ने पुल पुलेसा प्रविधि होइन उद्योग फ्याक्ट्री सबै बनाउन नसकेर थला परेको छ अमेरिका, थला परेको छ पैसा नभएर। भनेपछि उसले गर्ने के हुन्छ भने अरूलाई लडाइदिएपछि हतियार बेच्न पाइयो, जस्तो युक्रेनमा गरिरहेको छ नि यसले होइन, हतियार बेच्ने अनि चाहिँ तपाईँको आफ्नो चाहिँ हतियार उद्योग माफिया उद्योग चलाउने, त्यसपछि चाहिँ तपाईँको अब त्यहाँ चाहिँ आफ्नो विरोधीलाई परास्त गर्न सकियो भने आफ्नो एउटा बेस क्याम्प खडा गर्ने। ताइवानमा पनि उसले त्यो गर्न खोजिरहेछ। ताइवानलाई चिनिया राष्ट्रपतिले बलै प्रयोग गरेर भए पनि चीनमा गाब्ने कुरा गरिरहेछन्। अब के हुन्छ? ताइवान त बरु चाहिँ हिजो हो अमेरिकाले हात नहालेको भए, ताइवानको सत्ता त्यसको उक्साटमा नलागे भए बरु चीनले चाहिँ यो रणनीति हो होइन। तर ताइवानको यो जो सत्तामा आयो नि, यिनीहरूले जो प्रपोगन्डा गरे नि, अब चीन कहाँ चाहिँ जस्तो युक्रेनले पनि त दियो नि त। जस्तो युक्रेनमा पुटिनले हानेपछि त्यहाँ चाहिँ रुसलाई समाप्त पार्न 46वटा बायोल्याब पेन्टागनले सञ्चालन गरिरहेको चलाइरहेको कुरा त पेन्टागनले आफै वक्तव्य जारी गर्यो। रुसका विरुद्धमा प्रयोग गर्ने रसायन र जैविक चाहिँ कीटाणुहरू उत्पादन 46वटा ल्याब चलाएको त पेन्टागनले आफै स्वीकार गर्यो। अनि चाहिँ त्यहाँको नेटोको सदस्यमा हालेर तिनी अहिले रुसले कब्जा गर्ने पूर्वी युक्रेन त्यहाँ लगेर चाहिँ तपाईँको नेटोको फौज राख्ने, परमाणु बम राख्ने योजना त सबै खुल्यो। अब चीनले त्यो बुझाएको छ। युक्रेन घटनापछि छताछुल्लो भयो र ताइवानमा अलिकति कमजोरी देखाउने बित्तिकै होइन अब पश्चिमाहरूको बलमा उसले स्वतन्त्रता घोषणा गर्यो भने त्यहाँ अमेरिकन सेनाको बेस क्याम्प रहन्छ। त्यस कारणले चीन सधैँभरि असुरक्षित हुन्छ। भनेपछि अब तेस्रो कार्यकालमा पुटिनले बल प्रयोग गरेर भए पनि ताइवान र चीनमा गाप्छन्, चीनमा गाप्छन्, एकदम शङ्कै छैन। मात्रै उनले एक दुई त्यति बेला त लडाइँ होला नि फेरि? होइन, लड्दैन अमेरिका जस्तो युक्रेनलाई भने होइन र तपाईँ युद्ध भयो भने नेटो छ भने होइन, बाइडेनले पटक पटक नेटोले भने होइन युद्ध भयो भने नेटो छ हामी लड्छौँ, किन लडेन? आउँदैन ऊ होइन, ऊ लड्नै आउँदैन कोहीसँग, चीनसँग पनि लड्दैन। मलाई विश्वास छ ऊ चीनसँग पनि सक्दैन, धम्की मात्रै होइन। रुसको विषयमा त अमेरिकन जर्नलले भनेको थियो पोरै युद्ध नहुँदै होइन, एउटा हिसाब किताब आकलन भएको थियो। उसले के भनेको थियो मैले पढेको थिएँ, रुसको चाहिँ मिलिटरी पावर सिङ्गो नेटो गठबन्धनको भन्दा बढी छ र नेटोले रुससँग सक्दैन भनेर उसले 1 वर्ष अगाडि भनेको छ। त्यो त अनुमान गरिरहेछ नि। र अब कागजी बाघ मात्रै हो अमेरिका कागजी बाघ हो। जस्तो अहिले पनि मलाई लाग्छ चीनले त धेरै कुरोहरू अझ गोप्य राख्छ, उसको त बाहिरी जित देखिया छ नि। मलाई लाग्छ त्योभन्दा 3-4 गुणा बढी छ उसँग होइन। टेक्नोलोजी त धेरै माथि गयो, हतियार टेक्नोलोजी पनि। त्यस कारणले अब यसबाट झस्की जो अमेरिकनहरूले गरे नि यो पेलोसीलाई पठाएर त्यो ताइवानलाई उत्तेजित पारेर भिडाउन खोजिरहेछन्। अब ताइवानीहरू त्यो बाटोमा जान्छन् भन्ने मलाई लाग्दैन। यदि गएनन् भनेपछि चीनले यस्तै छोड्छ कि होइन? छोड्दैन, अब छोड्दैन। अब किन अमेरिकन पश्चिमाहरू खेल्ने भइसकेपछि मैले तिनले 2-3टा चिज हेरिरहेछ। या युद्ध यो फैलिनु पर्यो युक्रेनसँग पनि, जस्तो अब इरान मुछियो, बेलारुस मुछियो होइन, अब इजरायल युक्रेनतिर मुछिन खोजिरहेछ। अब भोलि धेरै देशहरू खुल्दै जान्छन् र यसले व्यापक रूप लिन्छ। यो व्यापकता भएपछि त युद्ध त अब चर्किने भयो होइन, ठुलो युद्ध हुने भयो। अब त्यो या त्यो माहौल कुर्छ चीनले होइन, या के हो भन्छ भने जस्तो युक्रेनमा यिनी तमासे भएर ओह्रालो लाग्ने प्रक्रिया तीव्र भयो। अब अन्त हात हाल्न सक्ने क्षमता यिनको रहेन भने त्यो बेला हात हाल्छ, केही समय पर्खिन्छ र दुईटा दृश्य हेर्छ यसले। भनेपछि रणनीतिक तयारीमा चीन छ तर हात हाल्छ, मैले बुझे त्यही हो। छोड्ने हात चाहिँ हाल्छ, या त अमेरिकाले अब केही पनि चाहिँ गर्न सक्दैन भन्ने स्थिति आयो भने हात हाल्छ, या यो युद्ध व्यापक रूपमा फैल्यो भने हात हाल्छ। भने चुप लाग्ने होला छैन, चुप लाग्न सक्दैन। अब यसलाई म कहाँ लगेर बिट मार्छु भने हाम्रो कुराकानीलाई यहाँले भनेको कुरा जस्तो चेकपोस्टका कुरा, पोस्टका लडाइँको कुरामा नेपाललाई पनि एउटा रणनीतिक पोस्टको रूपमा हेरिन्छ, जहाँ एमसिसी पनि भयो, एसपिपीका कुरा पनि भए, त्यस्ता सम्झौता भएर अमेरिकाले यहाँ टेकेर चीनको संवेदनशील भूभाग तिब्बतमा आक्रमण गर्ने रणनीति बनाएको छ भन्ने चीनले बुझेको छ। नेपाललाई पनि एउटा पोस्टको रूपमा हेरिएको छ। यही राजनीतिक दरबियान अथवा यो विश्व राजनीति अगाडि बढिरहँदा उथलपुथल भइरहँदा नेपालको पोस्टमा कुनै संवेदनशील र कुनै खतरा अथवा नेपालकै कारण चीन र अमेरिका आम्ने सामने हुने देख्नुहुन्छ कि देख्नुहुन्न? यो के होइन, यो विश्व राजनीतिले नेपालको भू राजनीतिले के असर पार्छ? यो विश्वका जस्तो युद्धका साह्रै कमजोर कडीहरू मैले 5-6वटा देख्छु होइन, जो कुनै पनि ठाउँबाट चाहिँ कुनै पनि बेला विस्फोट हुन सक्छन्। जस्तो एउटा चाहिँ एजियन सागर भन्ने छ, ग्रिस र टर्कीको बिचमा, दुवै नेटो सदस्यहरू हुन् तर अहिले लड्छन् कि भोलि लड्छन् भन्ने स्थिति छ होइन। त्यसले नेटोमा ठुलो विभाजन ल्याउँछ। दोस्रो चाहिँ तपाईँको बाल्टिक सागरसँग जोडिएको रुसको एउटा भूभाग छ कालिनिनग्राड होइन, त्यहाँ उसले आफ्ना सारा परमाणु हतियार तैनात गरेका छ र त्यसैको वरिपरि युरोपका 5-7वटा देश जोडिएका छन्, जस्तो नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क मात्रै होइन कि यतातिर चाहिँ जस्तो पोल्यान्ड, लाटभिया, लिथुनिया, इस्टोनिया लगायतका देशहरू जोडिएका छन्।
अब त्यहाँ दुवैतिरको चाहिँ तपाईँको त्यो सैन्य तैनाथी डरलाग्दो भइसकेको छ। बाल्टिक सागरमा कुनै पनि बेला मुठभेड हुनसक्छ। अब तेस्रो तपाईँको कडी भनेको युक्रेन हो, हामीले देखिरहेछौँ। चौथो कडी भनेको तपाईँको जस्तो ताइवान अथवा पूर्वी एसिया भनौँ, कोरिया लगायत ताइवान हो। जस्तो अस्ति मात्रै उत्तर कोरियाले दक्षिण कोरियाको समुद्री इलाकामा उसको टेरिटोरीभित्र आर्टिलरीबाट 250वटा चाहिँ तपाईँको गोला हान्यो होइन। उत्तर कोरियाले सिधै धम्काइरहेछ। अमेरिका यस्तो चाहिँ ठाउँमा फसिसक्यो कि अहिले अस्ति चाहिँ त्यो गोला हानेपछि दक्षिण कोरियाको मान्छेले, मन्त्रीले आफूले अब परमाणु हतियारको विकासको तयारी गर्ने भन्ने कुरो बोल्ने बित्तिकै अमेरिकाले यो अत्यन्तै डरलाग्दो भयानक कुरा हो, कोरियाले त्यस्तो कुरो गर्नै हुँदैन भन्यो होइन। किन भन्छ भने कोरियालाई आफ्नो लगाममा गुलाममा राख्न मात्रै चाहन्छ क्या अमेरिकाले। कोरियालाई आफ्नो खुट्टामा उभिन त दिँदैन दक्षिण कोरियालाई। उसले परमाणु चाहिँ बमको कुरा अथवा चाहिँ आफ्नो प्रतिरक्षा प्रणालीको कुरा गर्दै हुँदैन, यो खतरनाक छ भनेर हिजो मात्रै बोल्यो अमेरिका होइन। जस्तो जापानलाई त्यही हो, आफूमा निर्भर गराउने हो, उसको बन्न दिँदैन। किन बनेपछि त भोलि अमेरिका मान्दैन नि, आफ्नो बन्यो भने त कसैले अमेरिका त मान्दैन। अब त्यहाँ डराइरहेछ। त्यस कारणले यिनी केही चाहिँ नाजुक कडी हुन्। त्यस्तै नेपालको भू राजनीति हो होइन। जस्तो पछिल्लो पटक पाकिस्तानमा उसले त्यही गर्न खोजेको छ होइन। सक्छ सक्दैन मलाई लाग्दैन होइन। सक्छ सक्दैन जस्तो पाकिस्तानमा कु गरायो नि होइन। उसको चिज के हुन्छ भने जस्तो इन्डिया पनि आफ्नो प्रतिकूल भावेला पाकिस्तानमा उसले बेस क्याम्प राखिदियो, पाकिस्तानलाई आफ्नो पक्षमा प्रयोग गर्यो भने त त्यहाँबाट इन्डियालाई पनि निगरानी भयो, सीमा जोडिया छ, इरानसँग सीमा जोडिया छ, अफगानिस्तानसँग सीमा जोडिया छ, चीनसँग सीमा जोडिया छ। सबै देशलाई एकैपटक वाच गर्ने भयो, त्यहाँबाट कन्ट्रोल गर्ने भयो। उसले पाकिस्तान त्यो कारणले छानिरहेछ। जस्तो नेपालको भू राजनीति के हो भन्छ भने तिब्बतलाई निशाना बनाएर छानिरहेछ होइन। तर मैले युक्रेन सङ्कटभन्दा अगाडि नेपालको भू राजनीति जति विस्फोटक देख्थेँ होइन, अहिले त्यो सम्भावना धेरै मत्थर भएर गयो, मैले त्यस्तो देख्छु। के कारण? अब के कारण हुन्छ भने इन्डियाले यति बेला चीनका विरुद्धमा कुनै खेलमा इन्डियाले साथ दिन सक्दैन, अब सक्दैन, अहिलेको पोजिसनमा सक्दैन। किन? रुससँग सम्बन्ध तोड्नुपर्छ होइन। रुसले त्यो स्वीकार गर्दैन। चीनका विरुद्धमा नेपालबाट कुनै खेल होस् भनेर रुसले त स्वीकार गर्दैन होइन। इन्डियाले त्यो जोखिम अहिले मोल्न सक्दैन। त्यसकारण यो पोस्ट चाहिँ अहिले त्यति संवेदनशील छैन। अहिले हिजोको खतरा अलिकति कम भएको देख्छु। त्यसैको परिणाम हो जो प्रेसर पनि यहाँको भू राजनीतिमा पनि ठ्याक्कै अमेरिकन उसको अनुकूल नबनिदिने, चीन बन्ने कुरै भएन। दुई देशबाटै घेरिएको देश हो नेपाल। सायद यही चेपामा परेर होला रुसको राजदूत जो नेपालको राजदूत नि समथिङ के मानन्दर जस्तो लाग्छ मलाई, उनले मस्कोमा एउटा कुरा बोले, गजबको कुरो, मान्छेले कल्पना नगरेको। उनले के भन्छ भने सिधै अमेरिकालाई च्यालेन्ज दिए जस्तो गरेर नेपालले रुससँग रुबल र नेपाली मुद्रामा चाहिँ कारोबार गर्न चाहिँ इच्छुक छ भन्न बोले। त्यो भने त डलराइजेसन, सार्वजनिक डलर चाहिँ बहिष्कारको अभियान हो त्यो होइन। अमेरिकालाई किन यति धेरै चिडाए भन्छु कि सोच्छु कि मैले, किन त्यसले के देखाउँछ भन्छ भने नेपालको भू राजनीतिमा अब यिनी अमेरिका बोकेर यिनी बाँच्न सक्ने स्थिति छैन होइन। त्यसैको अभिव्यक्ति हो त्यो, त्यसैको अभिव्यक्ति हो होइन। अनि पछिल्लो कालमा म त्यति मात्रै देख्दैन, मैले के पनि देख्छु भन्छ भने यो काङ्ग्रेसको शेरबहादुर भन्ने यो ग्याङले यो सत्तामा आइसकेपछि चीनसँगका कुनै पनि द्विपक्षीय छलफल उन वा यहाँ सरकारका निर्णय कहीँ पनि चीनको नामै सामेल गर्न मानेको थिएन। BRI को नाम कतै पनि उल्लेख थिएन। तर अहिले चाहिँ यो चीनको कम्युनिस्ट पार्टीको मान्छे आयो नि, त्यहाँ चाहिँ BRI सँग सम्झौताहरूमा केही सम्झौताहरू अगाडि बढाउने कुरा उल्लेख गरियो। यो चाहिँ यिनका विरुद्ध भइसकेको घेराबन्दीले बताउँछ। किन यति बेला इन्डियाले पनि साथ दिन्न, चीन भएको, रुस भएको, इन्डियाले किन साथ दिन्न? त्यसकारण यिनीहरू चेपुवामा परेका छन्। अहिले चेपुवामा पर्या हुनाले अमेरिकाले के गर्न सक्छ भन्छ भने वातावरण जस्तो ताइवानमा कोसिस गरिरहेको छ नि, नेपालमा पनि चाहिँ कहीँ मुजाहिद्दिनको नाममा, अलकायदाको नाममा अथवा चाहिँ ISI को नाममा होइन, अब त्यस्ता आपराधिक ग्याङहरू प्रयोग गरेर कसैलाई मार्ने, बम विस्फोट गर्न सक्छ होइन। त्योभन्दा बढी हुने, तर त्योभन्दा बढ्ता अमेरिकाले गर्न सक्ने सम्भावना मैले नेपालमा देख्दिनँ अहिले। भने यति बेला नेपालको भू राजनीतिक अवस्था त्यति चिन्ताजनक अवस्थामा छैन। चिन्ताजनक भन्नाले यस्तो सङ्कट छ, त्यो खतरा हामीलाई चाहिँ इन्डियाबाट पनि छ निरन्तर, पश्चिमाबाट पनि छ। तर जति युक्रेनको, तर नेपाललाई जो युक्रेनै भइहाल्ने जो एउटा खतरा थियो नि, त्यो खतरा युक्रेन सङ्कटपछि अलि टरेको देख्छु। यो चाहिँ चीन र रुसको जुन उदाउँदो विश्व राजनीति छ अथवा अमेरिकाको गिर्दो जुन साग छ त्यसको पनि असर हुन सक्छ। निश्चित रूपमा जस्तो चीन र रुसको जो उदाउँदो नेतृत्व त यिनको हो नि त, इन्डियाले बुझाएको छ नि, यसलाई इन्डियाले चुनौती दिन नसक्ने। अब इन्डिया चाहिँ तपाईँको चुनौती दिन नसक्ने भएर पश्चिमाहरूको अनुकूल यहाँ बन्न नसक्ने हो भनेपछि वरिपरि त इन्डिया र चीन भए, अब यिनले अमेरिकन कहाँबाट बोक्ने? भनेपछि यो नेपालको लागि सकारात्मक कुरो हो। सकारात्मक हो यो। युक्रेन पछिको नेपालभित्रको जो पोलराइजेसन सुरु भयो नि, पावर ब्यालेन्समा जो पोलराइजेसन, यो सकारात्मक चिज हो।
यसले हामीलाई अगाडि बढ्न धेरै अनुकूल वातावरण बनाउँछ। हस्, समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण यो विश्व राजनीतिको विषयमा, अत्यन्तै गर्विलो र अत्यन्तै गरुको विषयमा यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्रदान गर्नुभयो। यसका लागि यहाँलाई हार्दिक नमन छ। हजुर हजुर, धन्यवाद यहाँलाई पनि। हस् हस्।